नमस्कार आज हाम्रो साथमा हुनुहुन्छ लेखक कवि र पत्रकार भन्दाखेरि उहाँ एउटा लगभग 10-12 सालदेखिको एक्सपीरियन्स पत्रकार हुनुहुन्छ है जसले आफ्नै एउटा अहिले विश्लेषण पोलिटिक्समाथि विश्लेषण दिइरहेको छन् जो ब्ल्याक एन्ड व्हाइटले निश्चित चलचित्र छन् र उहाँलाई हाम्रो हिमालय नेटवर्कमा स्वागत हुनुहुन्छ तपाईँलाई हामी बोल्न स्वागत छ भने थ्याङ्क यू है र तपाईँको जुन पत्रकारिता छ तपाईँलाई एउटा कवि है एउटा कवि पनि कविता लेख्नुहुन्छ र एउटा अर्को साइडमा तपाईँ पत्रकारिता पनि निभाइराख्नु भएको छ तपाईँले के लाग्छ पाठकले तपाईँलाई कुन चाहिँ रूपमा चाहिँ धेरै मन पराइरहेको छन् होला भनेर या सुनिरहेको छन् होला भनेर होइन यस्तो यो दुइटै अलग अलग क्षेत्र हो हजुर यो कविको रूपमा पनि रुचाइरहेकै हो जस्तो मलाई लाग्छ होइन मैले 6 अहिलेसम्म कविता सङ्ग्रह निकालेको छु 2012 साहित्य एकाडमी पुरस्कार पनि पाएँ घाउका रङहरू भन्ने किताबमा अनि यो विभिन्न ठाउँमा एकल कविता वाचन पनि गरेँ मैले कति त टिकटमा पनि मैले कविता कार्यक्रम गरेँ होइन अनि मेरो टिकट मजाले राम्रोसँगले टिकट काटेर कविता सुन्न आएँ यो हिसाबले हेर्दा कविको रूपमा पनि मलाई राम्रैसँगले रुचाइरहेको जस्तो मलाई लाग्छ होइन अनि यता पत्रकारिता म पहिलादेखि नै गरेको झन्डै 10-12 वर्ष भयो पहिला म प्रिन्ट मिडियामा काम गर्थेँ त्यसमा समाचार मात्रै गर्थिनँ म मेरो सुरुदेखि नै काम गर्ने तरिका त्यस्तै भयो म समाचार पनि गर्थेँ यता सँगसँगैमा मौजुदा स्थितिमाथि विश्लेषण पनि गर्थेँ सबै मैले काम गरेको सबै पत्र पत्रिकामा मेरो समाचार लगायत विश्लेषणहरू पनि प्रकाशित हुन्थ्यो प्रिन्टमा पनि प्रिन्ट मिडिया त्यसपछि यो इलेक्ट्रोनिक मिडियामा आइसकेपछि त त्यहाँ त अनुहार देखाएर बोल्नुपर्छ होइन अनि यसरी बोल्दै आउँदाखेरि रुचाएकै हो कि जस्तो चाहिँ लाग्छ डिमान्ड दुइटै मान्छेले भन्छ कतिजनाले मेरो कुरा सुनेर कतिजना कन्भिन्स भएर मसँग थुप्रो यसरी के अरे शुभचिन्तकहरू छ होइन सब मेरो निकटमा मैले एक दिन दुई दिन जस्तो ढिलो गरेँ भने किन आएन भनेर कोट्याउने खोज्ने सोध्नेहरू छ होइन त्यही कारणले पनि मैले गर्नै पर्छ होला मेरो कुरामा केही त छ होला र त मान्छेले मन पराउँछ भन्ने चाहिँ लाग्छ त्यति चाहिँ लाग्छ अच्छा अनि यो पनि भनिन्छ कि तपाईँ एउटा है गोर्खाल्यान्ड अभियानको एकदम कट्टर हुनुहुन्छ गोर्खाल्यान्ड पक्षमा हुनुहुन्छ भनेर र त्यसै कारण तपाईँ पोलिटिक्समा निकै है भिज्नु भएको छ पोलिटिक्समा तपाईँको जति पनि विश्लेषण छ प्रायः पोलिटिक्समाथि नै छन् हो त्यो एकदमै सही हो किनभने म जन्मेकोदेखिको मैले आजसम्म म अहिले 43 पुगेँ 43 भनेको धेरै वर्ष हो खासमा तर यो वर्षभित्र मैले जे पनि देखेँ यही राजनैतिक द्वन्द्व नै देखेँ एउटै मात्रै सपना देखेँ म 8 हुँदादेखिको मलाई ज्ञान छ मेरो बाबा जर्नलिस्टमा काम गर्नुहुन्थ्यो जिबिसीमा काम गर्नुहुन्थ्यो खदुवा बोक्नुहुन्थ्यो बाबाले देखे एउटा सपना थियो कि होइन बाबाले खासमा के गर्दैछ कसो गर्दैछ त्यतिखेर त मलाई जानकारी थिएन उस्तो तर अहिले पछि फर्केर हेर्दाखेरि त मेरो बाबाले पनि यही छुट्टै राज्य हुनुपर्छ भनेर लडेको थिएँ होइन अनि त्यसपछि त म मेरो ज्ञान पढाउँदै गयो मैले समाजलाई देख्दै गएँ हेर्दै गएँ मेरो पनि समाजलाई केलाउने क्षमता बढ्दै गयो राजनीतिलाई केलाउने क्षमता बढ्दै गयो त्यो छाप सानोदेखिको अहिलेसम्म पनि मसँग छ एउटा छुट्टै राज्य अब भारतमा गोर्खाहरूको लागि यसको चिनारी सुनिश्चित बन्नको लागि हुनुपर्छ भनेरै सोच्छु म अनि मेरो जति पनि काम हुन्छ वर्क त्यसको केन्द्रमा त्यही हुन्छ त्यही छ र अहिले जस्तो कि तपाईँले जस्तो भन्नुभयो बालाका कालदेखिकै तपाईँको है फेमिली है राजनीतिकमा चलिराख्नु भएको थियो तपाईँले हेर्नु भइरहेको छ पहाडको सिनारी अहिले राजनीतिक सिनारी जस्तो छ है एउटाले स्टेटले दिने है पिपिएस भनिरहेको छन् र अर्कोले सेन्ट्रलले दिने पिपिएस माथि छन् र कहीँ न कहीँ जनता पनि डमाडोल छन् है यता पार्टीहरू बनिरहेको छन् दुई तिनवटा पार्टीहरू अझै भइरहेको छ र तपाईँले के लाग्छ कि पहाडको चाहिँ कुन चाहिँ व्यवस्था चाहिँ बेस्ट होला पहाडको हितको लागि चाहिँ हुनुभयो भने चाहिँ होइन यो दुईटामा एउटा छान्नु भनेको छ यो अलिकति यो क्विज खेलेको जस्तो हुन्छ होइन दुईटामा एउटा छान्ने मात्रै भनेको होइन मैले त्यहाँ तपाईँको अब पिपिएसमा पनि छ जिटिए पनि छ सिक्स सेड्युल पनि छ पञ्चायत चुनाव पनि छन् धेरै कुरो छन् तर यस्तोमा चाहिँ कुन चाहिँ व्यवस्था चाहिँ पहाडको हितको लागि होस् भनेर किनकि हामीले पहिला पनि सुन्नु भयो कि जिटिए एउटा राम्रो व्यवस्था थियो पहाडले अब राम्रो चलाएको भयो त्यसले अझै राम्रो हुन सक्थ्यो भनेर त्यो पनि सुन्नुमा आइन्छ होइन तपाईँको कुरा मैले बुझेँ होइन तपाईँले भन्नु खोजेको चाहिँ
best one dan best biasa aku. Zun sosio psikologi, political psikologi, Andalan gariko karan se kiti wane amru mutala ministry malang. Tara amru andalan ministry ma tesi pungdai natiyo. Zabasama rastiyo ora partile amru mutala shambudan zabasama gardai natiyo tamu sama pungno shambautina. Tara barti zanta partile. Jasle se barti ma sal karbon ako sa. Usle amru kurala sa minipisto mali diyo. Tsa je namu ada bapani. Tsa itiyo pipiesko namu ada bos atau je bada bos. त्यसको व्याख्या पछि जब उनले त्यसको लागि प्रक्रिया सुरु गर्छ त्यतिकै त्यसको व्याख्या सुरु हुन्छ तर हालिदियो हालिदिसकेपछि के भयो भने अब हाम्रो मुद्दा राष्ट्रिय फ्लोरमा पुग्यो यतिखेर चाहिँ हाम्रो राष्ट्रिय फ्लोरमा पुर्याउनको लागि यत्रो वर्ष संघर्ष गर्यौं त्यहाँदेखि मात्रै पुग्यो अब चाहिँ हाम्रो काम के थियो भने त्यहाँ राष्ट्रिय फ्लोरमा पुगेको जुन मुद्दा छ त्यसलाई इन्क्यास गराउने रणनीति चाहिँ कस्तो बनाउनु पर्ने भन्ने बारेमा हाम्रो लिडरहरुको काम हुनु पर्थ्यो त्यो काम भएन भएको छैन अहिले पनि भएन अब हेर्नुस् नि जस्तै तपाईले अहिले बजगाई दाजुको कुरा उठाउनु भयो त्यो कुरा अस्ति अक्टोबर वार्ता भइसकेपछि जति पनि अन्तर्वार्ताहरु गरे वार्तामा जानेहरुले चाहे निरजिम्बा भन्नु चाहे बीबी बजगाई भन्नु चाहे राजु विष्ट भन्नु ज जसले पनि निरन्तर मिडिया हाउस अन्तर्वार्ताहरु दिए वार्ता सफल भयो भन्नको लागि उनीहरुले त्यतिखेर हामी तपाईहरु के रे 10 बाट सुरु गर्नुहुन्छ हामी 2 बाट सुरु गर्छौं भन्यो भनेर त भनेन नि त्यतिखेर भनेर भनेन अहिले पछितिर के परेको नि अब त्यो हामीलाई थाहा छैन उसको दण्डको कुरा तर मुद्दा खासको कहाँ पुगेको थिएछ भन्ने कुरा आए प्रकटमा है अब अहिले त त्यस्तो रहेछ कुरा भनेपछि दुई देखि सुरु गर्छ भनेको के अच्छा अब छुट्टी राज्य गोर्खाल्यान्ड हुनु पर्छ भने देखिनलाई चाहिँ राज्यको अनुमति पनि चाहिदैन राज्यको हस्तक्षेप पनि चाहिदैन त्यो सिधा सिधी केन्द्रको विषयवस्तु हो उसले त्यसको बिल बनाएर ल्याउने बित्तिकै छुट्टै राज्य बनिन्छ देशमा त्यो प्रक्रिया सुरु भयो भाजपाले कांग्रेसको पालादेखि नै त्यसरी सुरु गर्यो भाजपाले नै सुरु गर्यो त्यो हैन स्टेट चाहिदैन के केन्द्रले नै हैन किनकि अलरेडी हाउसमा सबै भाजपाकै त्यो छँदै छ नि त उहाँलाई त के जस्तो सभामा उसकै छ लोकसभामा उसकै छ भनेर गर्नु पर्ने परिस्थिति परिस्थिति छैन उहाँले आरामले गर्न सक्छ त्यो पास भयो गरेन हजुर तर गर्दैन भाजपाले भनेर चाहिँ कसले भन्दैन भन्दाखेरि चाहिँ जो चाहिँ भाजपाको निकटमा छ हजुर गठबन्धनको दलहरूले कहिले पनि भाजपाले गर्दैन भन्दैन किनभने उसको निकटमा छ आफ्नो मान्छेको खराब कुरा उसले गर्नेवाला छैन उसले त्यो नगरेको कारणले गर्दा हाम्रो जनता गुमराहमा पर्छ हजुर झुक्किन्छ उ नेताले हामीलाई झुक्काउँदैछ खासमा दबाब बनाउनु पर्ने राम्रो मौका छ यतिखेर गठबन्धनका दलहरू हैन एकदमै राम्रो मौका छ किनभने जबसम्म भाजपा केन्द्रमा छ भाजपाको सरकार जबसम्म देशमा छ तबसम्म मात्रै हामीले यो काम गर्न सक्छ नत्र यो सरकार हट्ने बित्तिकै अर्को दलको मेनिफेस्टोमा हाम्रो मुद्दा पुग्नु बहुत संघर्ष गर्नुपर्छ दबाब भनेको कस्तो खाले दबाब चाहिँ नेताहरूले गर्नु पर्ने दबाब लाग्नु पर्यो नि यसको लागि कस्तो हुनु पर्यो जस्तो अस्ति वार्ता कूटनीतिक सम्बन्ध कूटनीतिक दबाब कूटनीति भन्ने बारेमा हजुर हाम्रो राजनीतिक दलहरूले जान्न जरुरी छ अस्तिको वार्तामा पश्चिम बङ्गालका प्रतिनिधिहरू मात्रै
किनभने छुट्टै राज्य गोर्खाल्यान्ड चाहिँ पश्चिम बङ्गालमा बस्ने गोर्खाहरूको मात्रै माग होइन, देशभरि बसेका गोर्खाहरूको माग हो। भनेपछि सबैको माग भएको कारणले त्यो प्रतिनिधि टोलीमा सबैको प्रतिनिधि आउनुपर्ने, स्टेक होल्डर सबै आउनुपर्ने थियो, होइन? तर डेलिबरेटली जानी जानी बङ्गालको प्रतिनिधिहरू मात्रै छानेर लग्यो। किन? यो त सरकारले त जहिले पनि हाम्रो मुद्दालाई दबाउनुको लागि चलखेलहरू गरेको छ नि, इतिहास छ नि हामीसँग। सुभाष घिसिङले सारा पहाड एक भएर लड्दाखेरि पनि प्राप्त गर्नु नसकेको कारण चाहिँ दार्जिलिङ सानो भएको कारणले हो नि त, अल्पसङ्ख्यक भएको कारणले हो नि त, राज्यको सानो जिल्ला 23 जिल्ला छ पश्चिम बङ्गालमा, तीमध्ये एउटा जिल्लाको द्वन्द्व हो। राज्यले हेर्दा एउटा जिल्लाको द्वन्द्व त एउटा जिल्लामै समाधान गर्छ नि त, त्यसको लागि त आगो पापो काफी छैन र, स्टेटको लागि त काफी हो, अझै बढ्दा पनि दिएको हो है, जिटिए काफी हो नि। तर हामीले चाहिँ एउटा जिल्लामा मुद्दा खुम्च्यायौँ क्या, दार्जिलिङलाई मात्रै, दार्जिलिङमा मात्रै मुद्दा खुम्च्याएपछि समाधान पनि दार्जिलिङको मात्रै हुने भयो। त्यसकारणले यो अस्तिको अक्टोबरको वार्तामा सबै स्टेक होल्डर आउनुपर्छ भनेर भाजपामा गठबन्धन भएको दलले भन्नुपर्ने थियो, तर किन भनेन भन्दाखेरि यी सबै दलका आफ्ना आफ्ना स्वार्थहरू छन्। नम्बर एक, गोरामोको समर्थकको 6 अनुसूची, ओके, 6 अनुसूची सारा गोर्खाहरूको लागि होइन, होइन, केवल पहाडको लागि, त्यहाँ तराई र डुवर्स पनि पर्दैन, किनभने सुभाष घिसिङको इन्टेन्सन भनेको पहाड मात्रै हो, उसको लडाइँ भनेको पहाड मात्रै होइन। त्यस कारणले गर्दाखेरि त्यो सम्भव पनि छ, किनभने 11 जनजाति, पहिला सुभाष घिसिङले 6 अनुसूचीको माग गर्दा 30% मात्रै ट्राइबलहरू थिए, 70% नन ट्राइबल थिए। 6 अनुसूची भनेको ट्राइबल र ट्राइबल क्षेत्र भएको कारणले गर्दाखेरि अल्पसङ्ख्यकलाई के अरे बहुसङ्ख्यकलाई अल्पसङ्ख्यकले शासन गर्ने भएकोले विरोध भएको नि। त्यो विरोध भएपछि चाहिँ के गर्नुपर्छ भन्दाखेरि त उसो भएदेखि त ट्राइबलहरूको रेसियो त बराबर बनाउनु पर्यो भन्दा चाहिँ 11 जातलाई जनजाति बनाउनु पर्यो। 11 जातलाई जनजाति बनायो भने ट्राइबल मेजोरिटी हुन्छ, जा ट्राइबल मेजोरिटी भएपछि 6 लागु हुन सक्छ भन्ने कुरा चाहिँ गोरामोलाई थाहा छ। तर सपना चाहिँ 6 अनुसूचीको निम्ति देखाइएको होइन, सपना चाहिँ छुट्टै राज्य गोर्खाल्यान्डको लागि सारा गोर्खाहरूलाई देखाइएको, केवल पहाडका गोर्खाहरूलाई मात्रै होइन। तर यिनीहरू चाहिँ पहाडमा राजनीति गर्ने भएको कारणले, ओके, पहाडमा मात्रै राजनीति गर्ने भएको कारणले उसले जहिले पनि पहाडकै मात्रै समाधान सोच्ने भएको कारणले गर्दाखेरि यो अस्ति अक्टोबरको वार्तामा अरू स्टेक होल्डरलाई प्रवेश गर्नमा यिनीहरूले नै रोक लगाएको। ओके, त्यसो भएपछि 10 माग्दा 2 सुरु गर्नेवाला छ केन्द्रले, हजुर केन्द्रले, भनेपछि अब 2 सुरु गर्दैछ। अझै बिबी बजगाईको अन्तर्वार्तामा हामीले सुन्यौँ के अरे 6 खरिदिजी पनि भन्यो अरे, ओके, आयो भनेको पत्रकारले सोध्दै थियो त्यो 6 भनेको 6 अनुसूची हो भनेर, त्यो एकदम फ्ल्याट सर्फेसको प्रश्न भयो। प्रश्न त्यो प्रश्न त्यसरी सोध्नु मिल्यो, अभियसली पनि त्यो 6 नै हो, हजुर, पक्का पक्की 100% त्यो 6 सेड्युल नै हो भनेर त हामी बुझ्छौँ, किनभने उसको इन्टेन्सन उहिलेदेखि उसको स्टडी गर्दै आएको हो हामीले। त्यही कारणले गर्दाखेरि अब उसको इन्टेन्सन फुलफिल हुनेवाला छ भने अरूलाई किन इन्भल्भ होइन। तर अब 6 सेड्युल चाहिन्छ भने 6 सेड्युल त यसै पनि त बङ्गालले पनि त दिइरहेको छ, राज्यले सोचेको चाहिँ के थियो भने सरकारले थोपेपछि थोपेको थोपेको हुन्छ, किनभने अहिलेसम्म त्यस्तै भएको छ। दागो पापा केन्द्र र राज्य मिलेर थोपेको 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 भयो, जिटिए पनि केन्द्र र राज्य मिलेर थोपेको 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 भयो, 6 पनि केन्द्र र राज्य मिलेर थोपेको पनि थोपेको थोपेको हुन्छ भन्ने चाहिँ धारणा हो। अच्छा, के चाहिँ लाग्छ के जनता पहाडको जनताले एक्सेप्ट होला, सम्भव छैन, सक्दैन है सम्भव। अब जबसम्म एउटा कुरा चाहिँ के हो भने पहाडको लागि पहाडको मान्छेले पहाडको स्वार्थमा सोच्नु हो भने चाहिँ 11 जनजाति भइसकेपछि उता 6 भयो भने ओके ओके भन्नु पहाडको मान्छेले स्वीकार्न सक्छ सक्छ, तर 11 जनजाति नभइकन झमेला सुरु हुन्छ, लडाइँ सुरु हुन्छ, मेजोरिटी र माइनोरिटी बिचको लडाइँ सुरु हुन्छ, त्यहाँदेखि नन ट्राइबल र ट्राइबल बिचको लडाइँ सुरु हुन्छ, सत्ताले यो लडाइँ चाहन्छ। जबसम्म लडाइँ चल्छ पहाडमा तबसम्म यहाँको मूल मुद्दा अगाडि बढ्न सक्दैन, सत्ता यही चाहन्छ। अनि यिनीहरू सत्ताको जुन चाहिँ चाहना छ त्यसलाई इन्क्याच गर्न सजिलो, ऊ आफ्नो बस्नु आफ्नो व्यवस्थामा बस्नु पनि सजिलो भयो, सत्तासँग सत्ताको जुन चाहिँ सपना छ त्यसलाई पनि पुरा गर्न सजिलो भयो।
त्यो वे बढ्न जान्छ हाम्रो राजनीति एकदमै खतरनाक राजनीति हो भोलिको दिनमा अब हैन जस्तो कि तपाईले हैन मजाले एउटा भन्नु भए कि गोर्खाले नभएको कारण के हो हैन विपक्ष वर्ष कस्तो हुनु पर्ने थियो र तपाईले के लाग्छ अब जनताले चाहिँ के चाहिँ गर्छ गोर्खाल्यान्डको लागि जनताले के गर्न सक्दैन के गर्न सक्दैन अब एक नम्बर तपाई भन्नुस् मैले अघि तपाईलाई के भन्यो भने 23 वटा जिल्लाहरु मध्ये अहिले त दुईटा जिल्ला कालेबुङ र दार्जिलिङ हजुर दुईटा जिल्लामा हजुर 23 वटा जिल्लाको मध्ये दुईटा जिल्ला 23 वटा जिल्लाको मेजोरिटी ठुलो कि दुईटा जिल्लाको मेजोरिटी ठुलो हजुर 23 वटा ठुलो भयो हजुर हजुर भनेको हाम्रो भोइस अहिले पनि अल्पसंख्यक भोइस हो अल्पसंख्यक अनि यो भोइसले स्टेटसँग विरोध गर्न सक्दैन दुईटा जिल्लाको भोइसले स्टेटसँग लड्न सक्दैन स्टेट ठुलो सत्ता अनि त गरेको थियो कहिले गर्यो आवाज त उठेको थियो आवाज त उठ्छ नि त आवाज ठुलो कुरा भएन नि तर कहाँ आवाज उठ्यो भन्दाखेरि यही दुईटै जिल्लामा मात्र आवाज उठ्यो हामी जिल्लामा बस्नेलाई चाहिँ ठुलो लाग्छ त्यो किन हामी त्यहाँ बस्छौँ अहिले त सत्रको आन्दोलन त ठुलै थियो त्यसले हामी सानो भन्न सक्दैनौँ किनकि सपोर्ट त हामीले सबै जग्गाबाट पाएकै हो त्यसबारे पनि गलत नेगेटिभ चल्छ हजुर म चाहिँ यसलाई के भन्ने गरेछु भने समर्थन अलग कुरा हो हजुर शक्ति अलग कुरा हो ओके हेर्नुहोस् भारतबाट मात्रै समर्थन गरेन भारतदेखि बाहिर बसेका नेपाली भाषी गोर्खाले पनि समर्थन गरेको हजुर भारतदेखि बाहिर पनि सडकमा निस्केर गोर्खाल्यान्ड हुनुपर्छ त्यो चाहिँ समर्थन गरेको होइन तर यी जम्मै समर्थनलाई सरकारसँग लड्नको निम्ति शक्तिमा रूपान्तरण चाहिँ गरेन एकत्रित गरेन ओके ओके कुटनीति रणनीति बुनेन यो शक्तिलाई यो त समर्थन त यो समर्थन कहिले पनि पाउँदैन अब कहिले पनि पाउँदैन 2017 को समर्थन थियो नि त्यो समर्थन अब कहिले पनि पाउँदैन यो समर्थन हाम्रो नेताले गुमायो तर यो समर्थनलाई शक्तिमा रूपान्तरण गरेर भारत सरकारसँग लड्न सक्थ्यो देशमा त अशान्ति देख्थ्यो नि त चारैतिर गोर्खाल्यान्डको आन्दोलन सुरु हुँदैछ होइन देख्थ्यो नि त तर त्यतिखेर पनि बनिएको थियो गोर्खाल्यान्डको लागि कमिटी बनाएको थियो जिएमसिसी जिएमसिसीको लिडर थियो कल्याण देवान मान्छे आफै बहुत स्लो मान्छे हो रणनीति कुटनीति राजनीति इत्यादि कुरा केही पनि बुझ्दैनन् उनी सामान्य मान्छे हो एउटा प्रोफेसर हो राजनीतिमा जिरो हुनुहुन्छ उहाँ अच्छा केही पनि जान्दैन कुटनैतिक रूपले किनभने यो चाहिँ सारा गोर्खाहरूलाई प्रतिनिधित्व गरेको एउटा कमिटीको मान्छे चाहिँ झुर छ भने के हुन्छ जानी जानी कमजोर मान्छे त्यहाँ राख्यो हजुर राख्यो मात्रै होइन जिएमसिसीको जुन चाहिँ पावर थियो सबै राजनैतिक दल अराजनैतिक सङ्गठनहरू बसेर बनिएको शक्ति थियो त्यो तर त्यसलाई कसले चलाउँथ्यो गोर्खा जनमुक्ति मोर्चाले चलाउँथ्यो किन त्यो त जिएमसिसीले अरू पार्टीहरूलाई चलाउनु पर्थ्यो तर एउटा पार्टीले चाहिँ जिएमसिसी चलायो त्यो भनेको रणनीति उनीहरूको ऊ सरकारसँग मिलिजुलिकन गरेको काम हो भनेर बुझ्नुको लागि यो जिएमसिसीको बुनोट हेर्दा नै काफी छ जिएमसिसी त खास गरी यो फेल भएको कारण पनि यो हो कि कुनै पनि जस्तो कि हाम्रो हल्का बहादुर जी पनि उसमा हुनुहुन्थ्यो पार्टीको जापहरू तर त्यो पार्टीहरू चाहिँ त्यहाँ के अरे प्रेजेन्ट भएन होइन मिटिङहरू हल्का बहादुर छेत्री थियो पहिला हजुर पछि यो गोर्खा जनमुक्ति मोर्चा विमल गुरुङ अनि थापा विनय तामाङको रणनीति ओके बुझिसकेपछि चाहिँ उनीहरू लाग भएको नि त यो चाहिँ उनीहरूको आफ्नो चलखेल हो यहाँ हामीलाई गुमराह गर्दैछ यहाँ बस्यो भने त हामी उसको हतियार मात्रै हुन्छ औजार मात्रै हुन्छ टुल्स मात्रै हुन्छौँ म टुल्स हुन चाहदिनँ भने हर्कबहादुर निस्केको हो नि त्यतिखेर हर्कबहादुर मात्रै निस्केको छैन गोर्खाली पनि निस्केको छ प्रताप खाती स्टेटमेन्टहरू आएको छ धेरै पोलिटिकल पार्टीको आएको छ सुरुमा बनाउँदाखेरि चाहिँ जम्मै राजनैतिक गैर राजनैतिक सङ्गठनको बनायो पछि गैर राजनैतिक अर्गनाइजेसनलाई सबैले निकाल्यो लास्टमा राजनैतिक दलहरू मात्रै राख्यो किन ठिकै छ यो त पास्टको कुरा पास्टको कुरा राख्नु केलाउनु जरुरी छ होइन पास्टको कुरा अब तपाईँले गोर्खालीको नाम लिनुभयो है गोर्खालीको भन्दाखेरि तपाईँले बारम्बार जो पहिलो जुन हाम्रो वार्ता भएको थियो त्यसमा क्रेडिट एसपी शर्मालाई दिनुहुन्छ किन चाहिँ होइन मैले दिएको क्रेडिट होइन एसपी शर्माहरूले एसपी शर्माहरूको भनाइ थियो मुद्दा डिफाइन हुनुपर्छ ओके सबभन्दा पहिलो नम्बर मलाई मन परेको एउटै मात्रै कुरा हो एसपी शर्माहरूको मुद्दा डिफाइन हुनुपर्छ ओके ठिक छ त्यसो त डिफाइन गर्दैन अब 100 वर्षसम्म पनि भाजपाले मुद्दाको डिफाइन गर्नेवाला छैन के हो भनेर यदि समस्याको समाधान भएन भने तर यो जुन चाहिँ वार्ता हुँदैछ वार्ता हुने बित्तिकै वार्ताको प्रक्रिया सुरु हुने बित्तिकै
mudah define bahaya aja. Anyway, tar mudah define untuk persoalan ini sebenarnya cik saya define untuk cara fisik. Terus kalau kita udah jawab dia, nih tar. Asal itu jawab, mana? Jawab apa? Yaudah, ya punya onsen kita pilih, yaudah, ya punya bonek. Karena onsen gak desa, lastnya di kiri polis bonek kalau topik gue. Tapi isma warta gaya keluar saya, tapi bisa nanti rakyat semain sih onsen gaya dari sa politik seperti itu. Ini tiup nih tiup onsen tapi lagi nih kayak political stand yuk, kira त्यसको लागि त समर्थन गर्नै पर्छ किनभने मुद्दा अनिवार्य छ भनेर मैले उहाँहरुको बारेमा विश्लेषण पनि गरे मैले अलिकति मेरो भित्रबाट एउटा एक प्रकारको समर्थन समर्थन जिस्क्यो गरे मैले छ पनि मैले धेरै जना मान्छेलाई हैन छ पनि अहिले पनि छ पनि छ अहिले पनि मैले धेरै जना मान्छेलाई कल गरे यो यस्तो राम्रो नयाँ जेनेरेसनको केटाहरु छ यंग जस्तै छ अलिकति सिरियसली काम गर्न खोज्दै छ तपाईहरु किन रमिता हुन्छ आउनु सहयोग गर्नु धेरै जना आको छ मैले बोलाउँदा मतलब पत्रकार हो नि अलग हुनु पर्ने हो नि त तर मैले त्यसो गरेको छु तर एउटा पत्रकार भएर एउटा राजनीतिक पार्टीको सपोर्ट र सहयोग गरेर गर्नु त्यो कहाँसम्म पत्रकारिताको त्यो मान्यतालाई त्यो तपाईले त्यो किनकि पत्रकारिता भनेको त एउटा इन्डिपेन्डेन्ट हुन्छ हैन है निष्पक्ष हुनु पर्ने हो हैन त्यसमा तपाईले एउटा पोलिटिकल पार्टीले सपोर्ट गर्न लागि तपाईले भन्नुहुन्छ मान्छे जोड्नु भए भन्नुहुन्छ हैन मेरो चाहिँ भनाइ के छ भने जुन पहाडको जर्नलिज्म छ नि हजुर यो जर्नलिज्म भात खाने जर्नलिज्म चाहिँ मलाई गर्न छैन के भात खानको लागि मात्रै अनि यो जर्नलिज्म पहाडमा छ के त यसको अलग बहस गर्नुपर्छ खासमा हो भने कम्तिको पनि म आफूलाई चाहिँ म अलिकति पब्लिकमा इन्फ्लुएन्स गर्न सक्छु कि भन्ने मलाई लाग्छ म जे जे हुँदैछ त्यो कुराहरु जनतामा राख्दिउँ खासमा म एक प्रकारको विश्लेषक हुँ आलोचक हुँ भनौं न पहिला पहिला चाहिँ म पत्रकारितामा काम गर्थे सुरु सुरुमा पछि पछिल्लो समयमा चाहिँ म रुममा बसेर चीजहरु केलाउने भए म फिल्डमा जादिन अचेल त्यसकारण अचेल मलाई कुरी कुरी लाग्छ म पत्रकार भन्नको लागि जबसम्म म फिल्डमा पुग्दिन म कसरी पत्रकार हुन्छ होला एनीवे छोड दिनुस् त्यसकारणले गर्दाखेरि पनि म कोठामा बसेर गर्न सक्ने काम जे छ त्यो विश्लेषण हो विश्लेषण मार्फत म त्यो काम गर्न सक्छु कोठामा बस्यो नि त ब्ल्याक एन्ड व्हाइट तपाईले शो गर्नुहुन्छ ब्ल्याक एन्ड व्हाइटमा कलरफुल के अरे त्यो सप लगाएर होइन कलरफुल सोपहरू लगाएर तपाईँ है नेताहरूलाई है कसैलाई है गोबर खाने पिसाब खाने है कुकुर बाँदर के सामान भन्न सक्नु भएको छ तपाईँले त्यसमा कोठामा बसेर पनि हेर्ने नेताहरूलाई त्यो के तपाईँ लाग्छ त्यो सही हो त्यो सही शब्द हो तपाईँले युज गर्नु भएको होइन यस्तो होइन किनकि पत्रकारिता पनि त्यो हुन्छ नि त होइन शब्दमाथि पनि त्यो हुनु पर्यो हजुर ठिकै होला तर मैले भन्नु खोजेको चाहिँ के भने हजुर त्यो शब्द पछि मात्रै लाग्नु हुँदैन क्या शब्द चाहिँ के भने एउटा चिजको मेटाफोर हो कुनै पनि चिजको मेटाफोर हुन्छ अच्छा मैले एउटा लाइन भने अच्छा यो अघिको कुरा हामी कन्टिन्यू गर्छौँ के भने जस्तो मैले एउटा लाइन भने कुन दिन निरजिमाले आँची खाइदेला है कुन दिन तिर्खा लाग्यो भनेर पिसाब खाइदेला पिसाब खाइदेला आची खाइदेला भन्ने शब्द चाहिँ त्यो आची नै खाने भनेको होइन पिसाब नै खाने भनेको होइन तर एउटा नेताले जुन जिम्मेवारी बोकेको छ त्यो जिम्मेवारीदेखि पर बसेर विभिन्न किसिमको फन्डा मात्रै गरिबस्छ क्या अनि यो फन्डा गर्ने कल्चर चाहिँ उसकोमा छ भनेको हो क्या त्यो त्यसलाई मेटाफोरिकल्ली हिसाबले बुझ्नु पऱ्यो नि शब्दमा मात्रै गयो भने त त्यसले त समस्या गर्छ क्या त्यस्तो मेरो थुप्रो घटना भएको छ चिनी अब एउटा उखान छ बाँसको मुखबाट फुत्केर बाघको मुखमा भन्ने एउटा चिनी उखान छ अनि मैले एउटा चिज लेखेको थिएँ त्यसमा चाहिँ त्यो मान्छे चाहिँ बाँसको मुखबाट उम्के तर बाघको मुखमा गयो मान्छेले के बुझ्छ बाँसको मुखबाट फुत्केर बाघको मुख सब फ्ल्याट हिसाबमा बुझ्छ कि तर त्यसमा अर्को समस्याबाट मा बल्ल बल्ल थियो त्यहाँबाट त फुस्कि फेरि अर्को समस्यामा फस्यो भनेको नि माने मेटाफोरिकली होइन त्यो होइन होइन त्यो शब्दमा पनि एउटा नेतालाई होइन तपाईँले कतिसम्म चाहिँ होइन कुन नजरले हेर्नु हुँदैछ त्यो पनि दृष्टिकोण देखिन्छ नि त त्यो तपाईँले जुन देखिन्छ तपाईँले शब्दले भन्नुहुन्छ होइन म हजुर एक मिनट यहाँ पनि भन्नुभएको छ एउटा मात्रै तपाईँ एसपी शर्माले कुकु जस्तो भोकेको जस्तो टाइपको पनि एउटा शब्द तपाईँले युज गर्नु भएको छ जस्तो नारा लगाइरहेको छ नि भनेर तपाईँले त्यो
फेसबुक बाट फेसबुक को खोर बाट टाउको बाहिर निकालेर Jimbara u kere espi sama beda kere aja kukur kukur teo raina na manu mana da tuli sama galau manu mana itu punya ora leka mala itu kukur sama somo di kore bisu tuba yora pakayo meta frikuli kina wali tiyo yako oke kela rafi kibasa masi yau nu wansa yau nu wani rasa yau sotaero oh sotaero politikali sotaero jadi mo yau ta bisleson mati kipeni bane kisubane nira zimbari mauri Imaje samas ko tieta na ko kura gare sike kai ninsa ta nira zimbale samas de tei kotsa ta entertainment kotsa ane jasin entertainment kotsa wala entertainment ta dinsa ta ane ta letiyo ye satar oke zambe kura satar SP Sharma, mau aja ini clear gak nih chance? SP Sharma kok dor kiu bani? Muda define boy wart, abot line aye. Muda define boy wart sama kiu bani bani. Terakhir dua ratus pahar ko, serbangin bikasai, Modi Sarkar ko, poyo kasih nikau. PIB ko report apa nih sah? Tahun bagaimana dia ko utara apa nih sah? That means पहाड तराई डुवर्स को सर्वांगीण विकास चाहिँ मोदी सरकारको प्राथमिकता हो त्यसको लागि चाहिँ राज्य सरकारसँग वार्ता गर्नुपर्छ किन भने राज्य सरकारको पेरिफेरी टेरिटोरी भित्र उनीहरुले एउटा व्यवस्था बनाउने वाला छ भनेको राज्य भित्रको एउटा व्यवस्था बनाउने वाला छ अब मुद्दा डिफाइन भयो नि हैन हजुर मुद्दा सारै मान्छेले सबै मान्छेले इनाले हामीलाई झुकाएको भनिराछ नि त बहस गर्न पर्यो नि त्यसमाथि त्यसलाई इग्नोर गर्न त मिल्दैन होला नि ह अब उनीहरुको वार्ता जुन अनसन बसेर नागेको वार्ताले के ल्याउ दिलाउने भयो बंगाल भित्रको एउटा व्यवस्था दिलाउने भयो अनसन गरेर झन्डै मर्यो हो बिचरा हैन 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 यो त हैन त्यसको बेनिफिट त्यसको त्यसको हैन मतलब के हैन अहिले पनि अब क्रेडिट त्यही दिनुहुन्छ अनसनले गर्दैन वार्ता भएको हुन सक्छ हैन हैन त्यस्तो लाग्छ एकदमै हो हैन जुन तपाईलाई लाग्छ कि अनसनले गर्दा वार्ता भएको तर जुन वार्ता भएको थियो वार्ताको तारिख चाहिँ त्यतिखेर पनि उहाँले एउटा त्यो निकाले थियो कि यो वार्ता हैन यो यतिकै हो किनकि छुट्टीको दिन वार्ता हुँदैन भनेर धेरै उहाँले त्यो पनि आफ्नो त्यो गर्नु भएको यस्तो लाग्छ कि कहीं न कहीं म हामीले रङ इन्फर्मेसन प्रोभाइड गरिरहेको छु अहिले पनि ट्वीट साइज जे गर्दैछु हजुर हजुर त्यो तपाईले बुझ्नु भयो भने तपाईले थाहा पाउनुहुन्छ म अहिले के भन्दैछु भने म उनीहरुमाथि सन्देह गर्दैछु किन सन्देह गर्दैछु किनभने मुद्दा डिफाइन भइसक्यो क्लियर भइसकेपछि त उनीहरू आक्रामक रूपले त्यसको प्रतिवादमा उठ्नु पर्ने हो तर प्रतिवादमा नउठेर उनीहरू चट्टै त्यो मुद्दालाई छोडेर पहाडका इश्यूजहरुमाथि काम गर्न थाले भनेको उसको इन्टेन्सन चाहिँ
Bengal di truk ke Bengal di truk ke pesta sama tadi dia untuk lagi. Oh, oh, mana dah? Punya ronsen bos tadi pas pakai tutu dan dia tarsa ngebol tel pos ikut yuk. Di semua tangan dia istri sarma itu sangka bahasa. Sangka bahasa. Oleh dia sangka laksa. Dia tangan dia bisnis dan gono bori. Biar kamu tuh tiup. Malah tuh sangka lagi. Mulai tuh bisnis dan gono bosa. Tina tuh sini bos ikut yuk dia. Hotel tuh tiga. Pipin dan dia tarsa ngebol. Oke, lo tin. Jumlah political party. अथवा अराजनैतिक संगठनका प्रतिनिधिहरूलाई बोलाएर बैठक गरिएको थियो त्यहाँनिर प्रोग्राम प्लानिङ गरिएको थियो अब आन्दोलन कसरी बढाउनु भनेर ठिकै भोलिपल्ट अनसन उठाइएको थियो यही भनेर उठाइएको थियो कि उसले गरेको दाबी पूरा भयो उले जे माग्यो त्यो दियो भनेर उठाइएको थियो तर पाउन त पाएको थिएन अब मुद्दा डिफाइन भइसकेर पनि उनीहरू त्यसको प्रतिवादमा लाग्नुको सट्टा पहाडवाल इश्यूजहरुतिर अझै नै छ भन्नुको मतलब चाहिँ अब उसको अनसनमाथि हाम्रो डाउट क्रिएट हुन्छ के मैले खालि त्यही डाउट मात्रै अगाडि राख्दै छु अहिले त्यो डाउट राख्ने भित्रकै अनि उनीहरु ममाथि खन्ने त स्वाभाविक भयो नि हैन जस्तो कि जवाफ दिनु पर्यो अ जवाफ दिनु पर्यो तर तपाई जस्तो भन्नुभयो कि अहिले म एउटा सानो कोठामा मात्रै चलाउँदै छु एउटा है यो आफ्नो अन्तर्वार्ता मात्रै आफ्नो तपाईँ त्यो राजनैतिक त्यो विश्लेषण गर्नुहुन्छ र यो जस्तो कि जोसँग तपाईँको सन्देह छ उसलाई सिधा टेबलमा ल्याएर तपाईँ त्यो गर्न सक्नुहुन्छ जस्तो कि तपाईँले बिबी बजगाईको बारेमा जो भन्नुभयो आठ दिनको सुरु गर्छ ए दस दिनको दुई दिनको सुरु गर्ने उहाँको जुन तपाईँले भने स्टेटको त्यो के पोजिसन होल्ड गर्ने त्यो डाइरेक्ट तपाईँ त्यो गरेको भए त्यो अझै इम्प्याक्ट हुन्थ्यो कि किनकि त्यो तपाईँको आफ्नो पर्सनल विश्लेषण भन्दा बरु त्यो उहाँबाट के पाउँदैन तपाईँको सिधा क्वेसन तपाईँको कुरा एकदमै सही प्रतिशत सही हो तर के हो भने मेरो समस्या चाहिँ म कालेबुङमा छु बिबी बजगाईलाई भेट्नुको लागि म सिलगढीमा आउनु पर्यो होइन अनि फेरि रेस्पोन्स पनि राम्रो हुनु पर्यो होइन मलाई म अहिले सिलगढीमा छु मैले सोचेर मैले बबितासँग पनि कुरा गरेँ बिबी बजगाईलाई फोन गर्नु पर्यो अन्तर्वार्ता गरिराखेर जानु पर्यो भने सोचेर राखेको छु गर्छ गर्दैन मलाई थाहा छैन गर्नुपर्ने अनिवार्य हो बी बजगाई भाषामा लागेदेखि यता मेरो भेट भएको छैन ओके कालेबुङ पनि आएको छैन हेर्नुहोस् है भाजपामा लागेको दिनदेखि कि यता बी बजगाई कालेबुङ नै आएको छैन कि आएको छ तपाईँलाई थाहा नपाएको मैले नदेखेको त्यस्तो हुनसक्छ होइन तर कहिले पनि मैले देखेँ निरजिमा आयो राजु विष्ट आए प्रेस कन्फरेन्समा म गएँ त्यो त सबैले देख्नुभयो हजुर हजुर होइन अच्छा त्यो होइन त्यो चल ठिक बिबिचमा कुरा काटेँ त्यो ह्यान्डसम प्याकेज के छ त्यो तपाईँलाई किनकि यसमा निरजिम्बालाई नै थाहा होइन होइन सत्यता छ भन्छ यस्तो ह्यान्डसम प्याकेजमा के होइन सत्यता छ भन्छ जसले भन्दा चाहिँ उसले त प्रमाण राखेको छ कि नि यी यो यी देख्यौ भन्नु पऱ्यो नि अगाडि राखिदियोस् अब यो त सत्यता छ अरे हरेको कुरा त अब होइन अब यस्तो सुन्नुमा आउँछ कि छ के होइन के ह्यान्डसम प्याकेज राख्दा भयो नि मैले त बार बार म त्यही भन्छु मेरो विश्लेषणहरूमा म यही कुरा बार किन यतिकै भन्छु उहाँले ह्यान्डसम प्याकेजको बारेमा थाहा छैन किनकि पनि भन्न सक्छ अच्छा उहाँले जे पनि भन्नु सक्छ जिम्बा हो जिम्बा हो के गर्छ ल अब होइन यो चाहिँ हामी कहिले हेर्नु पाउँछौँ कि तपाईँ होइन अब जस्तो कि अब तपाईँ सिङ्गल होइन ए सोलो तपाईँ जुन दिनुहुन्छ है राजनीतिक है विशेष के गर्नुहुन्छ त्यो चाहिँ बरु अगर जो जुन नेतामाथि तपाईँ गर्नुहुन्छ त्यसलाई सिधा टेबलमा राखेर होइन एकदम त्यो है चोक्ने भन्छ नि एउटा एउटा एन्सर पनि पाउँछौँ होला हामीले ठिक होइन त्यो किनकि तपाईँले जुन सवाल राख्नुहुँदैछ त्यो त तपाईँले आफ्नो पर्सनल जुन सवाल राख्नुहुँदैछ र एउटा तपाईँले एउटा मार्गदर्शन लेखिराख्नु भएको छ यस्तो गरे यस्तो हुन्थ्यो यस्तो गरे सायद त्यो पनि युटिलाइज गर्छन् होला पक्कै हो मैले गर्नुपर्छ मैले सोच्नु पनि राखेको छु जस्तो दार्जिलिङ जानुपर्छ म होइन अब म भने त तपाईँलाई म कोठामा बसेर गरिरहने मान्छे हो यतापट्टि होइन दार्जिलिङ जानुको लागि पुरा समय लाग्छ के लाग्छ खर्च सर्च लाग्छ गएर सोच्दा त्यो समय लाग्छ कालेबुङ आयो भने म गरिहाल्छु कालेबुङ आउँदैन म केही पनि छोड्दिनँ मैले खोइ खोला पनि छोडेको छुइनँ ज जसले मानेको छ कालेबुङ आउनेलाई मैले सबलाई आउँदैछ त्यसलाई मैले भनेछु विमल गुरुङदेखि लिएर विनय तामाङदेखि लिएर महेन्द्र पी लामादेखि लिएर सबलाई भनेको छु कसले पनि मसँग अन्तर्वार्ता गरेर गरेको छैन अहिलेसम्म पनि कतिजनाले त गरेकै छैन भन्नु चाहिँ हुन्छ तपाईँ त गर्नु चाहिँ गर्दैनन् हो मान्दैन मान्दैन तपाईँसँग गर्नुको लागि चाहिँ
अब नगरपालिका चुनाव पछि लगतै जीटीए चुनाव हुन सक्छ हैन जीटीए चुनाव भएन भने पनि अर्को कुनै नयाँ आउने व्यवस्थाको चुनाव हुन सक्छ अथवा नयाँ व्यवस्था आउन सक्छ त्यसको लागि पहाडमा सरकारसँग मिलेर बस्ने पार्टीहरु चाहिन्छ सरकारलाई त्यो चाहिँ कसको पार्टी हुन्छ विमल गुरुङको पार्टी हुन्छ कि अनित थापा त उसकै पार्टीमा गइहाल्यो हैन ए के रे विनय तामाङ त अनित थापाको पार्टी हुन्छ कि के अर्को हुन्छ अनि जुन चाहिँ भाजपा पहाडको भोटर्समा सबभन्दा ठूलो फ्याक्टर भाजपाको भोटर हो जो चाहिँ साइलेंट मेजोरिटी हो विनय तामाङ अनित थापा विमल गुरुङहरुको रिस पोखाउँदाखेरि चाहिँ भाजपाले ठूलो भोट पायो तर भोट पाएर पनि उनीहरू अहिले जिल्लो परिरहेछ मैले अस्ति विश्लेषणमा पनि त्यो भने जसलाई जुन अपेक्षाको साथ भोट हालेको थियो उनीहरूले पनि के पनि गरेको छैन तर अब यो भाजपाको मेजोरिटी भोट लाई फर्काउनको लागि हरेक दलले आफ्नो आफ्नो संघर्ष गर्छ कि सब एकजुट भएर गर्छ हाम्रो अगोबर एन्थोनीको रोल के हुन्छ ओके हैन त्यो रोलको लागि प्रशान्त किशोर जो ममता ब्यानर्जीको डिजाइनर छ राजनीतिक रणनीतिकार ले हेर्छ कि त सामान्य कुन चाहिँ नेताले हेर्छ पहाडको ले हेर्छ त्यस जसले हेर्छ उसमा निर्भर पर्छ के उनीहरूको फ्युचर उनीहरूको गतिविधि भन्ने कुरा चाहिँ अनि तपाईँले के लाग्छ पहाडमा जति पनि तपाईँले नेता नेताको साथ छ धेरै नेताको साथ छ दल छ होइन कुन चाहिँ दलको पार्टी कुन चाहिँ पार्टी चाहिँ लाग्छ कि पहाडको लागि राम्रो होला भनेर किनकि यो पहाड नगर किनकि हेर्नुहोस् है तपाईँले जस्तो भन्नुभयो तपाईँले बोलाउँदाखेरि एसपी शर्मालाई सपोर्ट पनि गर्यो अरे मान्छेहरूले भनेपछि काहीँ न काहीँ तपाईँको एउटा छ मान्छेले सुन्दैछ तपाईँलाई बुझ्दैछ है भन्दाखेरि तपाईँले भनेको कुराहरू मेबी फलो होला यस्तो कि पहाडमा कुन चाहिँ पार्टी यस्तो छ होला दल छ मैले चाहिँ अहिलेसम्म त्यस्तो खालको कुनै पनि दल देखेको छुइनँ जसलाई चाहिँ जनताले आँखा छिङ गरेर भरोसा गरोस् किन देखेको छुइनँ भन्दाखेरि चाहिँ पहाडको विकासको मोडल मोडल चाहिन्छ नि त विकास अब मानिलिउँ अहिले दुई थरीको राजनीति हुन्छ एउटा हुन्छ पहाडकै मात्र विकास गर्छु भन्ने राजनीति अर्को हुन्छ छुट्टै राज्यको राजनीति होइन छुट्टै राज्यको राजनीति चाहिँ पहाडमा मात्रै गरेर चाहिँ हुँदैन सर्वभारतीय जब सम्बन्धन त्यो सम्भव छैन तर पहाडमा बसेर अब जबसम्म गोर्खाल्यान्ड हुँदैन पहाडको बाँच्नु पऱ्यो भनेर पहाडकै विकास गर्छु भनेर जस्तै जस्तै राजनीति गर्दैछ चाहे विमल गुरुङ होस् चाहे अनित थापा होस् चाहे विनय तामाङ होस् चाहे अजय एडवर्ड होस् वाट एभर जो पनि होस् उनीहरूको विकासको मोडल चाहिँ के हो कस्तो विकास भोलि उसले बनाउने दार्जिलिङ यस्तो हुन्छ भनेर देखाएको छ त जुन दिन जुन पार्टीले मान्छेको मन जित्ने किसिमको भोलिको दार्जिलिङको भोलिको पहाडको मोडल बनाउँछ जनताले उसलाई सपोर्ट गर्नुपर्छ भन्ने चाहिँ मेरो मान्छ र तपाईँलाई के लाग्छ कि पहाडले अहिले के पहाडलाई के चाहिन्छ होला छोटो राज्य चाहिने हो कि विकास चाहिने जस्तो लाग्छ होइन चाहिँ त छुट्टै राज्य चाहिने तर भनिन्छ कि छुट्टै राज्य पनि एउटा विकासकै हो भनेर तपाईँले तपाईँले यो दुईवटा मुद्दालाई एक ठाउँ राखेर प्रश्न गर्न मिल्दैन होइन तर भनिन्छ कि होइन पहाडले अब विकास तपाईँले विकास के गर्छ भन्नुभयो भने कुन चाहिँ यस्तो लक्ष्य होला जस्तो विकास विकास भनिन्छ हजुर सबैले भन्छ गोर्खाल्यान्ड भनिन्छ हजुर होइन अब पक्का 100% गोर्खाल्यान्ड चाहिन्छ भन्छ होइन तर यो चाहिँ क्विज खेल के भन्छ त्यसलाई प्रश्न होइन पहाडको म्याक्सिमम पार्टीहरूले त यो भनिरहेछ कि होइन गोर्खाल्यान्ड हामी पक्षमा छौँ तर पहाडलाई विकास चाहिन्छ अहिले हामी विकास गरौँ गोर्खाल्यान्ड त छ त्यो छ हाम्रोमा के भनेको आकाङ्क्षाहरू छ तपाईँको विश्लेषण हेर्नुहोस् न के भनेको त त्यस्तो वाइ किन चाहिँ तिनीहरूले त्यसो भन्नु परिरहेको छ गोर्खाल्यान्ड त छँदैछ होइन होइन उहाँलाई
सामर्थ्य शक्ति मसँग छैन भनेर स्वीकार गरेको हो एक नम्बर हैन 100% नै हेर्नुस् है गोरुले त सधैँ छ तर त्यो पछि हुने कुरा हो अहिले चाहिँ विकास गर्छ जस्तै पनि भन्छ त्यो भनेको चाहिँ के हो भने छुट्टै राज्य ल्याउने क्षमता क्षमता छैन उहाँकोमा हैन हजुर किन चाहिँ भनेको अर्को कुरा आउँछ किन भने छुट्टै राज्य दार्जिलिङ मात्र भनेर पाउँदैन भनेर थाहा छ सबैलाई जबसम्म राष्ट्रिय रणनीति बनिँदैन नि गोर्खाको तबसम्म छुट्टै राज्य सम्भव छैन भनेपछि राष्ट्रिय रणनीति नबनिन्जेलसम्म नबनाइन्जेलसम्म भाषाको आन्दोलन गर्दाखेरि दार्जिलिङमा मात्रै आन्दोलन भएको भए भाषाले मान्यता पाउँदैन थियो पहिला भाषा आन्दोलनको इपिसेन्टर दार्जिलिङ थियो तर दार्जिलिङबाट आन्दोलन गर्दाखेरि नहुने भएपछि देहरादून सारे नि इपिसेन्टर किन देहरादून जानु भनेको त दार्जिलिङदेखि निस्केर बङ्गालदेखि निस्केर राष्ट्रिय हुनु हो नि त्यहाँदेखि देहरादूनदेखि सबतिर फैलियो होइन फैलिएपछि ठुलो शक्ति बन्यो नि राष्ट्रिय शक्ति बन्यो त्यसपछि मात्रै दबाब बन्यो सरकारमा केही भाषा मान्यता दिनुपर्छ भनेर अनि पाएको त अब अहिले चाहिँ हाम्रो गोर्खाल्यान्डको मुद्दा चाहिँ के छ दार्जिलिङभित्रै छ दार्जिलिङभित्र त सुभाष घिसिङले कत्रो आन्दोलन गरेको त्यतिकै ठुलो आन्दोलन कसले पनि गरेन होला पहिलो पहिलो पनि थियो सरकार हात के गर्यो घिसिङले त्यो त्यसको हिस्ट्री थिएन नि त आन्दोलनको हिस्ट्री थिएन नि त अहिले त विमल गुरुङले गरेको आन्दोलन आन्दोलन हिस्ट्री थियो नि त सुभाष घिसिङको हिस्ट्री छ सुभाष घिसिङलाई दबाएको मेकानिजम छ कसरी दबाउनु सुभाष घिसिङलाई थाहा छ त्यही एप्लाई गरेको त हो विमल गुरुङलाई तर सुभाष घिसिङ त न्यू कमर्स थियो क्या भर्खर आयो कहिले पनि नभएको काम गरिथ्यो अब के गर्ने सब हङ्गामा मचेको थियो देशमा पनि हङ्गामा मचेको थियो राज्यमा पनि हङ्गामा मचेको थियो किनभने यो क्षेत्र संवेदनशील थियो त्यस कारण सुभाष घिसिङको भेल्यु बनेको हो क्या फर्स्ट टाइम भएकोले अहिले जति नै गयो भने त्यसको केही पनि भेल्यु रहँदैन किनभने यसलाई दबाउनु मेकानिजम बनिसकेको बनिसकेको छ सुभाष घिसिङलाई दबाउनु जुन मेकानिजम तयार पर्यो त्यही मेकानिजम अहिले जति नै आन्दोलन भए पनि यहाँ एप्लाई गर्छ त्यस कारणले अब दार्जिलिङबाट मात्रै भएको आन्दोलन चाहिँ त्यो मेकानिजमले दबाउने भयो ठुलो सत्तासँग हामी सानो शक्ति जहिले पनि हार्छौँ त्यस कारण ठुलो सत्तासँग लड्नको लागि लड्ने शक्ति पनि ठुलो बनाउनु पर्यो होइन जबसम्म त्यो हुँदैन भनेपछि चाहिँ के गर्छ त नेताहरूले मतलब कि कहीँ न कहीँ पार्टीहरू आफ्नो जग्गा सही छ जो भन्दैछ मलाई त सही लाग्छ सही लाग्छ उसले त स्वीकारेको छ म गोर्खाल्यान्ड ल्याउनु सक्दिनँ म राष्ट्रिय रणनीति के अरे रणनीति बनाउन सक्दिनँ भनेको हो नि त स्वीकारेको हो नि त स्वीकार्नु त ठुलो कुरा हो नि यो मेरो गल्ती भयो भनेर स्वीकार्नु ठुलो कुरा होइन स्वीकार्नु ठुलो कुरा हो अनि मतलब कि पार्टी उसले त स्वीकार्यो उसले स्वीकार्यो म जहाँ जे सक्छु त्यो मात्रै गर्छु भन्दैछ त ठिक छ त ओके होइन तर जसले सक्दैन नसक्ने काम गर्छु भन्नु चाहिँ ढाँटेको हो नि फेरि होइन जसै गोर्खाल्यान्ड भन्दैछ तर काम चाहिँ कहाँ गर्छ पाहाडमा मात्रै गर्छ त्यो फेरि ढाँटेको भयो नि पाहाडबाट निस्केर सबै स्टेक होल्डरलाई एकत्रित गरेर राष्ट्रिय देशभरिका गोर्खा स्टेक होल्डरले एकत्रित गरेर मोडल आन्दोलनको मोडल रणनीति तयार पारेर सरकारसँग बात गर्नु पऱ्यो नि त्यो परिस्थिति बनायो भने चाहिँ अब चाहिँ केटाहरूले पार ल्यायो अब चाहिँ साथीहरूले पार ल्यायो अब चाहिँ नेताहरूले पार ल्यायो अब चाहिँ देशभरिका गोर्खाहरूले त्यस यो उनीहरूको रणनीतिमा त्यो समर्थन प्राप्त गर्छ भन्नु अहिलेसम्म त्यस्तो खालको परिस्थिति परिस्थिति बनेको छैन र पार्टीहरूले अहिले गोर्खाल्यान्ड नभनेकै राम्रो बरु राम्रो नराम्रो त होइन भन्नु त पर्छ भन्नु चाहिँ भन्नुको लागि मात्रै चाहिँ नभन अच्छा भन्नुको लागि मात्रै नगर होइन जस्तो कि मात्रै नभनौ जस्तो कतिवटा पार्टीहरूले पार्टीहरूले भनिरहेको छैन अहिले कि अनि गोर्खाल्यान्ड हाम्रो मुद्दा हो प्रायोरिटी हो भनेर तर उहाँले त्यस्तो चाहिँ कुनै पनि थोरै प्रायोरिटी हो यो त जनताको प्रायोरिटी हो नि हजुर हजुर नेताले थोरै मुद्दा बचाएको छ जनताले मुद्दा बचिरहेको छ नि जनताले जब चाहन्छ नेताले भन्छ तबसम्म सपोर्ट दिन्छ होइन जनता जहिले पनि सपोर्ट दिन तयार छ तर जनतालाई थिक्न सक्ने जनतालाई शक्तिको रूपमा रूपान्तरण गर्न सक्ने मोडल रणनीति चाहिँ नेतामा छ त हुनु त त्यो पऱ्यो नि 2017 सारा देश विदेशको समर्थन भयो होइन त्यसलाई शक्तिको रूपमा रणनीति बनाएर त्यसलाई शक्ति बनाएर सरकारसँग लड्नको लागि त्यसलाई एउटा शक्ति बनाएर बनाउनु पर्छ भनेर सोच्ने दिमागधरि हाम्रो नेताहरूमा छैन के कुरा गर्नुहुन्छ छैन त दिमाग तपाईँलाई कोही
लागेर पनि कोही अबल नेता छ भनेर हाम्रो पहाडमा अहिले अहिले सम्म त त्यस्तो सम्भावना भएको नेता त कोही देखेन जस्तो मैले बेलामा हरु जस्तो मान्छे उदाहरणको लागि हजुर हरको बहादुर क्षेत्रीहरु जस्तो मान्छे जो चाहिँ पहाडका मसिना मसिना राजनीतिक इश्यूजहरुमा मात्र नअल्छिएर उनीहरु राष्ट्रिय रूपका अनुहारहरु हुन् बन्न सक्ने सम्भावना भएको हरको बहादुर क्षेत्री ल्याङ्ग्वेज पनि उत्तिकै छ हिस्ट्री पनि उत्तिकै जान्नुहुन्छ भाषा पनि त्यतिकै जान्नुहुन्छ हैन तर्क गर्ने क्षमता पनि उत्तिकै छ त्यस्तो त हामीसँग देशभरि गोर्खा यस्ता गोर्खाहरु कति छन् छन् यिनीहरु चाहिँ एकत्रित हुन पर्यो नि उनीहरू एकत्रित हुनु पर्यो नि खाली एउटै कजले मात्र एकत्रित हुनु पर्यो छुट्टै राज्य गोर्खाल्यान्ड बनाउने कजले त्यसको वरिपरि बसेर उनीहरूले रणनीति तयार पार्नु पर्यो नि त त्यसै भनेपछि चाहिँ जब उनीहरूले त्यसो गर्छ पहाड त के पहाड तराई डुवर्स देशका सारा गोर्खाले उनीहरूलाई समर्थन गर्ने समर्थन गर्न अगाडि आउँछ किन गर्दैन भरोसा लाग्ने रणनीति त बनाउनु पर्यो नि जबसम्म भरोसा लाग्ने रणनीति आउँदैन तबसम्म चाहिँ के खाने होइन मेरो सपना मैले पुरा गर्न सक्दिनँ भने त म अरू सपनाहरू तयार पार्छु नि अरू सपनाहरू देख्छु नि ठुलो सपनालाई म थाँतीमा राख्छु मसिना मसिना सपनाहरूकोमा काम गर्छु नि त होइन ह्युमन यो बायोलोजिकल सत्य हो कि हामी ह्युमन नेचरै त्यस्तै हो क्या ठुलो हुन सक्दैन त सानैबाटै सुरु गरौँ मलाई गल्ती लाग्दैन यो गल्ती लाग्दैन एकदमै गल्ती लाग्दैन अहिले अब जस्तै अहिले हामीले होइन अब पहाडको है नेता जनतादेखि पनि नेतामाथि पनि हामीले एउटा है भन्यौँ कि नेताको के रोल हुनुपर्ने यसमा मिडियाको चाहिँ के रोल हुनुपर्ने त तपाईँले के लाग्छ एउटा मिडिया हाउसलाई चाहिँ होइन के रोल मिडिया पनि यतिखेर दुइटै मात्रै हुनुपर्छ एउटा चाहिँ पार्टीहरूको प्रवक्ता हुनु छोड्नुपर्छ पार्टीको पार्टीको प्रवक्ता भनेको कस्तो छ अचेल मिडिया सेल बनाएको छ हरेक पोलिटिकल पार्टीले हजुर मिडिया सेलले दिएको भिडियो चाहिँ आफ्नो पोर्टल मार्फत देखाउन आफ्नो पेजमा मार्फत देखाउन चाहिँ हाम्रो मिडियाले होडबाजी गर्न थाल्यो कसले फर्स्ट हाल्ने क्या म एउटा राष्ट्रिय दल भएँ अनि मैले चाहिँ मेरो इन्ट्रेस्टको भिडियो मात्रै तपाईँलाई पठाउँछु तपाईँले मलाई क्रस क्वेसन गर्ने मौका छैन त्यहाँ मैले जे चाहन्छु त्यो मात्रै अनि मेरो इन्टेन्सन कसले फुलफिल गर्दैछ पत्रकारले फुलफिल गर्दैछ टक्कै टिप्यो चाहिएन कि यिनीहरूलाई अब प्रवक्ता राखिराख्न मिडिया नै प्रवक्ता भइदियो जनताको उनीहरू त जनतासँग पुर्याउनुको लागि गरेको काम न हो जनतासँग हामी इजिली पुऱ्याइदिन्छ फ्रिली पत्रकारिताको नाममा पत्रकारिता हो त त्यो यो काम छोड्नु पऱ्यो एक अर्को विश्लेषण गर्नु पऱ्यो ब्ल्याक एन्ड व्हाइट होइन ब्ल्याक एन्ड व्हाइट त मेरो हो मेरो निजी विश्लेषण हो हजुर कुनै पनि नेताले भन्दै गरेको कुरा एब्सोल्युट ट्रुथ मान्नु भएन त्यसलाई काउन्टर गर्नु पऱ्यो काउन्टर गर्नु पऱ्यो केलाउनु पऱ्यो केलाउनु पऱ्यो केलाउनु काउन्टर गर्नु भनेको चाहिँ नलेज हुनु हो नलेज हुनु जसकोमा अध्ययन छैन अध्ययन छैन त्यो विषयको जानकारी छैन उसले त्यो माथि प्रश्नै गर्नु सक्दैन सक्दैन अनि पत्रकार हरेक कुराको नलेज भएको हुनु पऱ्यो स्टडिस हुनु पऱ्यो जानकारी भएको हुनु पऱ्यो कम्तीको पनि जे मुद्दा चल्दैछ मानिलिउँ अहिले छैटौँ अनुसूचीको मुद्दा चल्दैछ अरे फ्लोरमा बस कम्तीको पनि छैटौँ अनुसूची के हो भनेर गुगल त गर्नु सक्छ कहाँ कसरी लागू भइरहेछ अहिलेसम्म छैटौँ अनुसूची हजुर होइन यसको क्षमताहरू के कस्तो हो भोलि यही छैटौँ अनुसूची पारमा लागू भयो भने चाहिँ के इफेक्टहरू निस्किन्छ होला भनेर एनालिसिस गर्नु गुगल छ गुगलमा सब चिज छ यति कसरत त गर्नु पऱ्यो गर्नु पऱ्यो अनि यही गरेन भने कसरी छैटौँ अनुसूचीको बसमा सामेल हुन सक्छ कसरी प्रश्न गर्न सक्छौ दुईटै मात्रै कुरा प्रवक्ता हुनु छोडौँ अर्को सब कुरा टुङ्गो लाग्छ लेखकहरूले चाहिँ लुकी लुकी लेख्थ्यो होइन तर आफ्नो नामहरू दिँदैन थियो त्यस्तो तपाईँले पनि गर्नुभएको मैले सर्वनाममा केही पनि गरेँ होइन होइन तपाईँले जब आन्दोलन हुँदाखेरि तपाईँ है लुकी लुकी भए पनि एउटा भिडियो प्रदर्शन गरिराख्नु भएको थियो मैले गरेँ टाइपमा सत्रमा हजुर हजुर सत्रमा सिक्किममा लुकेर हजुर है सबै कुरो अनि त्यो मैले ब्रोडकास्टहरू त्यसलाई लुकेको अनि अब लुकेको किन त्यो सत्ताको डरले लुकेको के त्यतिखेर अलिक खतरा थियो त्यहाँ होइन हामीलाई चाहिँ गोर्खाल्यान्डको काम गर्ने खबरीको रूपमा मेकानिजमको रूपमा सत्ताले हेरिदियो भने होइन जे चलखेल भइरहेको छ त्यो चाहिँ हामी यहाँ बङ्गालमा त बन्द गरिदिइहाल्छ त्यो नेट
Bimal guru awan li aku ini, unyil sok ispurta aku. Janta awalnya aisy lagi posisi motor ini, gua mukti mertale, antara ini boke guni kagma. Iya tuh tahap awal guru ini. Janta sorak mau orang li posisi bimal guru ini kagma boke nu bakti kore go. Betul mana? Tuh posisi boke guru ini, boke nu bakti boke inta. Tapi antara antara ini janta kau antara ini, punya political party kau antara. Bimal guru ini tuh mereka kostu rupanya. Bimal guru ini mansale mau center raw state ko tools ko rupma hersu aujar hun aujar hun tyo kura chai kasari pramanit huncha bhane 3 barsha bimal gurung hamile chai ek prakar ko man ma chai ke hunthyo bhane murkha manche pani kai kai bela ramro kaam garcha murkha manche le pani kina usko jiddi pana huncha haina jujharu pani huncha euta kura soche pachi socheko soche ule kehi jandaina tyaskaran hardaina piche bhanne type ko एउटा धारणा आउँछ मूर्ख मान्छेलाई देखेपछि विमल गुरुङलाई देखेपछि नि हाम्रोमा त्यस्तो धारणा आयो अहिले मूर्ख हो छ हैन मूर्ख मान्छेले बोकेको छ आन्दोलन यो मान्छेले कम्प्रोमाइज गर्दैन भने खाएको नि 3 वर्ष यो सपना देखाएर गयो विमल गुरुङ हैन यहाँ गद्दार भन्यो के भन्यो भन्यो ठीक छ कस्तो राम्रो गद्दार गरे सब मान्छे गद्दारको पछि लाग्यो इल्ले गद्दार गर्यो इल्ले गद्दार नगरेको भए उल्ले यस्तो नगरेको भए पनि भयो हैन नैरेटिभ आयो अझै विमल गुरु माथि विश्वास बढ्यो के हैन उ त विश्वासी रहेछ इनर त गद्दार रहेछ भन्ने नि त हामीले नि हजुर अ विश्वासीको भयो विमल गुरु भयो गद्दारको भयो अनि थापा र विनय तामाङ भयो 3 वर्षपछि के भयो यत्रो 3 वर्ष हामीले दिमागमा बोकेर हिँडेको गद्दारी यत्रो 3 वर्ष दिमागमा राखेर हिँडेको इमानदारी 3 वर्षपछि के भयो भने उ आफ्नो सुविधा अनुसारको राजनीति गर्ने मान्छे मात्र हो गोर्खालाई गोर्खाको सुविधाको लागि होइन हैन उ माथि मुद्दा लगाएको छ त्यसो बाँच्नु सबैभन्दा ठूलो उपाय हो बंगाल सरकारसँग मिल्नु विमल गुरुङलाई मुद्दा लागेको गोर्खाल्यान्डलाई होइन नि त तर गरेको त आन्दोलन त गोर्खाल्यान्डको लागि हो सबैको प्राथमिकता त गोर्खाल्यान्ड हुनु पर्यो कसरी विमल गुरुङ मात्रै भयो जसले आफ्नो व्यक्ति मात्रै सोच्छ त्यो मान्छे कसैको ठुल छ राज्य सरकार को मेकानिजम हो राज्य सरकारले जे भन्छ हो त्यही गर्छ अस्ति केन्द्रले जे भन्यो त्यो गर्यो भने चाहिँ 17 का आन्दोलन पनि सेन्ट्रलले पनि विमल गुरुङलाई टुल्स बनाएको कारणले घटेको हो त अब शंका उठ्छ नि त ऊ मुद्दाबाट नहटेको हुनु भने यो शंका उठ्दैन थियो जब ममता ब्यानर्जीसँग मिलेर आयो तब डाउट भयो मेकानिजम सरकारको काम गरेको चाहिँ हामीलाई भ्रममा पार्यो भन्ने हो नि यो धोका दियो नि त अच्छा अच्छा यो अब जस्तै कि अब होइन तपाईँले पार्टी यति तपाईँले विश्लेषण गर्नु छ धेरै नलेज है तपाईँले भोट्नु भएको छ है कि कसरी चाहिँ मुद्दा पाल गर्नु के गर्नु है कोसँग वार्ता गर्नु कसरी नेसनल इलेक्सन नेसनल इस्यु कसरी बनाउनु भनेर के अनुर टाइममा तपाईँले के सोच्नु भएको छ कि तपाईँ पनि एउटा हजुर पार्टी पार्टीसँग मिलेर काम गर्ने हो लाइक जनताको हितको लागि होइन किनकि एउटा जर्नलिस्ट भएर चाहिँ हजुर पछि भनेको अच्छा यस्तो छ मैले 3 सपना देखेको छु हजुर एउटा सपना हो लेखक बन्ने त्यो तपाईं हुनु म भए हजुर एउटा हो पत्रकारिता गर्ने हजुर त्यो पनि भए त्यो गरिराख्नु अब राजनीति गर्ने राजनीति गर्नुहुन्छ तपाईं म अवश्य पनि राजनीति गर्छु तर कहिले गर्छु त्यो मलाई थाहा छैन तपाईँलाई भन्नु म अहिले पनि राजनीति नै गरिरहेको छु मैले साहित्यिक भएर पनि राइटिङ मार्फत पनि राजनीति गरेँ पत्रकार भएर पनि मलाई त पत्रकारिता त संसारको सबैभन्दा ठुलो राजनीति लाग्छ अरूलाई के लाग्छ थाहा छैन तर पत्रकार जतिको पोलिटिसियन अरू कोही पनि हुँदैन जस्तो मलाई लाग्छ है अहिले पनि म राजनीति नै गरिरहेको छु यो भयो त्यो मान्छेको मान्छेको आम मान्छेले परिभाषा नगरेको राजनीति अब संस्थागत राजनीति पनि गर्नुपर्छ कि जस्तो चाहिँ लागेको छ तर कहिले गर्छु थाहा छैन गर्छु म तर गर्नु चाहिँ हुन्छ यो पनि तपाईँको एउटा ड्रिमै हो
गर्न पर्छ मैले किनभने यत्रो चीज जानिरहेको छु गुनासो थुप्रो आयो त मानिसहरुको ठीक भएन काम गर्ने तरिकाहरु भन्ने एउटा उन्नत समाजको परिकल्पना गरेकौ के हाम्रो समाज यस्तो हुनुपर्छ भनेर कल्पना गरेको छ हैन अब त्यो समाजको लागि निर्माणको लागि राजनीति गर्नुपर्छ भन्ने परिस्थिति आयो भने किन नगर्ने र व्हाई नॉट Bimal Gurungle jastai sochheko bhaye. Tara ma euta chiz garna sakthe. Muddalai rashtriyakaran garthe. Ma muddako leader bhanthina ma. Gorkhaland ko neta chha ma hu. Maile garda Gorkhaland lyaunu parcha bhanthina. Kina tyo sakdaina hudaina. Darjeeling bata maile hijo Babita Mahadevan ko karyakram ma pani euta chiz bhane. Narendra Modi chhodera sabai kura chhodera. Hai ekjana byakti matrai bhayera chai. Gorkhaland ko andolan garna Gorkhaland ko neta bhanera Darjeeling bata ladyo bhane. नरेन्द्र मोदीको नि अवस्था त्यही हुन्छ जुन विमल गुरुङ र सुभाष घिसिङको भयो यसको कारण छ यो चाहिँ सानो शक्ति जहिले पनि फेदमा पर्छ जति पावरफुल मान्छे होस् तर उ चाहिँ सानो शक्ति हो भने माइनोरिटीमा हो भने त्यसले केही पनि ठुलो द्वन्द्व ल्याउन सक्दैन लड्न सक्दैन सरकारको स्टेटको मेकानिजमसँग भिड्न सक्दैन त्यसकारणले गर्दाखेरि हाम्रो आन्दोलनको पेरिफेरि शक्तिलाई ठुलो बनाउनु पर्छ त्यहाँदेखि के आउँछ त्यो खल्लो खल्लो हुन्छसम्म चुसेर फ्याक्नु पर्छ हामीले के जीटीएलाई त्यहाँसम्म प्रयोग गर्नुपर्छ हामीले जीटीएलाई मतलब भाकुरामा त सपोर्ट हुन्छ जीटीएले पक्कै 100% म बाहिरको मान्छे हो नि त म दिल्लीको हो भने मलाई फेरि मतलब थिएन जीटीए बुझ्नु भएन कुनै जलपाइगुडीको भाग म मलाई जीटीएसँग के मतलब थिएन के तर म पाहाडको पाहाडको व्यवस्था हो चलाउनु पर्यो नि तपाईको गाउँमा पञ्चायत छ भने के तपाईले पञ्चायत नचलाउनु अनि चलाउनु पर्यो नि र हैन जुन 12 सबै पार्टीले साइलेन्ट मेजोरिटी भन्दैछ हो तर जुन साइलेन्ट मेजोरिटी कसले भन्दैछ कि हैन गोरखाको मुद्दा माथि छ आकांक्षा माथि छ साइलेन्ट मेजोरिटी तपाईको हैन त्यो दृष्टिकोणले के लाग्छ भारतको साइलेन्ट मेजोरिटी के मुद्दासँग छ कि यो व्यवस्थासँग छ एकदमै मुद्दासँग अब अब चाहिँ के हुन्छ भने 2019 सम्म मुद्दासँग थियो ओके है के भनेको थियो भन्दाखेरि चाहिँ भाजपाले नि विश्वमा हालेको छ सरकार भाजपाकै छ राज्यसभामा पनि उसकै मान्छे लोकसभामा पनि उसकै मान्छे मेनिफेस्टोमा पनि उसकैमा छ अनि त्यही मान्छेको त्यही पार्टीको प्रतिनिधिलाई चिताएर पठाउनु पर्छ किन मुद्दाको लागि मुद्दाको लागि यो चाहिँ
राज्य विश्वलाई भरसा गरेर पठाएको दिएको भोट होइन राज केन्द्रमा चाहिँ उसको सरकार छ भनेर दिएको जुन सरकार छ त्यसले नै गर्छ भनेर दिएको मुद्दा पार भाषालाई विश्वास गरेर दिएको हैन तर विमल गुरुङहरूलाई दिल्लीमा हुँदा पीपीएसमाथि वार्ता गर्नुपर्छ भनेर बोलाएको चिठी रातारात परिवर्तन भयो परिवर्तन त्यहाँनिर भनियो बङ्गालको भाजपाको विरोधको कारण पीपीएसको साटो जितेको रिभ्यू गर्नुपर्छ भनेर होइन भनेपछि दार्जिलिङको इन्टायर दार्जिलिङको के अरे यो मेजोरिटी भोट होइन साइलेन्ट मेजोरिटीको भोट जुन भाषामा विश्वास गरेर दिएको थियो त्यो भाषाले चाहिँ के गर्दोरहेछ त के गर्दोरहेछ त उसले त हाम्रो मुद्दालाई त विरोध गर्दोरहेछ विरोधको आधारमा दार्जिलिङकै व्यवस्थामाथि व्याख्या गर भन्दोरहेछ त अब यो कुरा त जनताले थाहा पायो सपना बोक्नु ठुलो कुरा हो सपना देख्नु पनि राम्रो कुरा हो तर अहिले नेगेटिभ चेन्ज भयो अहिले सपना सपना देख्नु ठुलो कुरा भएन अब लक्ष्य देख्नु ठुलो कुरा भयो क्या गोर्खाल्यान्ड मेरो सपना हो भन्नु छोड्नु पऱ्यो गोर्खाल्यान्ड मेरो लक्ष्य हो भन्नुभयो तर दार्जिलिङले मात्रै 100 वर्ष भन्यो भने पनि केही पनि हुनेवाला छैन यसलाई नेसनलिटी नै उठाउनै पऱ्यो है पक्का नत्र त सम्भवै छैन गोर्खाल्यान्डको सम्भवै छैन छैन दार्जिलिङमा जुन अहिले परिस्थिति छ किनकि दार्जिलिङको परिस्थिति अहिले चेन्ज छ अहिले अब नगरपालिका चुनाव म त अहिले दार्जिलिङको राजनीति हेरेर मजा लाग्छ अब ट्र्याकमा आयो दार्जिलिङ भन्ने लाग्छ दार्जिलिङ दार्जिलिङको लागि सोच्नु थाल्यो म त यसो पनि भन्छु डुवर्सले डुवर्सको लागि सोच तराईले तराईको लागि सोच जहाँ जो जो छ तराईको तराईकै विकासको लागि सोच तराईले सोच पहाडले सोचिदिँदैन डुवर्सले डुवर्सकै विकासको लागि सोच डुवर्सले सोच पहाडले सोचिदिँदैन पहाडले पहाडको विकासको लागि पहाडले नै सोच डुवर्सले सोचिदिँदैन तराईले सोचिदिँदैन तर गोर्खाहरूको लागि हो भने सबले सोच तराई डुवर्स पहाड देश सबले सोच गोर्खाहरूको लागि हो भन्छ तर पहाडको लागि पहाडले नै सोच्नुपर्छ तराईको लागि जसरी आसाममा गोर्खाहरू छ विभिन्न पोलिटिकल पार्टीहरूमा छ आक्सुहरू छ उनीहरूले के को लागि सोच्छ आसामकै लागि सोच्छ नि त त्यहाँकै गोर्खाहरूलाई त्यहाँकै गोर्खाहरूको विकासको बारेमा सोच्छ होइन त उनीहरूले गोर्खाल्यान्डको लागि सोच्दैन नि त किनभने उनीहरूलाई पनि थाहा छ उनीहरूले मात्रै सोचेर चाहिँ केही पनि हुनेवाला छैन जसरी दार्जिलिङले मात्रै सोचेर केही पनि हुनेवाला छैन मेघालयको गोर्खाहरूले दार्जिलिङको लागि सोचिदिन्छ त उनीहरूले मेघालयको मेघालयको काम गरिरहेको छ त राजनीति गरिरहेको छ यत्रो वर्षदेखि राजनीति गरिरहेको छ तिनीहरू भने हामी पहाडले चाहिँ किन पहाडको लागि राजनीति नगर्ने त गर्ने नि त्यही कारण यो माहौल बनिएको छ बडो राम्रो एकदम राम्रो माहौल छ नि तपाईँको हिसाबले तपाईँको डिस्ट्रिक्ट भन्ने कि पहाडमा अहिले जुन राजनीति चलिरहेको छ एकदम राम्रो र अहिले जुन नयाँ पार्टी आएको छ हाम्रो पार्टी भनेर तपाईँलाई के लाग्छ यो पार्टी कतिसम्म चाहिँ लोज लाग्छ होला तपाईँलाई किनकि उहाँले बारम्बार भन्दैछ होइन हामी स्टेटसँग पनि छुइनौँ भन्दैछ होइन सेन्टरसँग स्टेटसँग पनि छुइनँ सेन्ट्रलसँग पनि छुइनँ भने चाहिँ त्यसको अघिल्लो इतिहासको कारणले भन्नु परेको बाध्यता हो त्यो किनभने पहिला चाहिँ गोर्खाल्यान्डको नाममा खालि पहाडकै लागि जिटिए दाबुबाको ल्याएको कारणले म त्यहाँ स्टेटसँग काम गरेँ भने चाहिँ मलाई गर्दाखेरि भनिदिन्छ कि सेन्ट्रलसँग गऱ्यो भने त्यसो भनिन्छ कि भने यो डर मात्रै खासमा यो पुरानो साइकोलोजी चाहिँ छ त्यो मान्छेकोमा अझै छ त्यस कारणले भनेको तर पहाडमा विकास गर्नु पऱ्यो भने स्टेटसँग नजिक हुनैपर्छ सेन्ट्रलसँग पनि नजिक हुनैपर्छ किनभने सेन्ट्रल र स्टेटको जति पनि प्रोजेक्टहरू छ त्यो यहाँ लागु हुनेवाला हो यो नजिक हुनु भनेको अलग हो प्रशासनिक नजिक कहीँ हो यो कुटनैतिक हुनुपर्छ डिप्लोमेटिक हुनुपर्छ त्यो अलग हो सत्तामा बसेपछि त्यो हुनुपर्छ तर यो म छुइनँ त्यो छुइनँ भने चाहिँ हावा हो जो पनि उहाँले त्यस्तो लोयल छैन अब केन्द्रसँग छुट्टै राज्य गोर्खाल्यान्ड माग्नुपर्छ भने केन्द्र नजिक हुनु पर्थ्यो नि त नजिक हुनु पऱ्यो नि नजिक भएरै सबै कुरा बुझाएरै साथीलाई राम्रोसँगले बुझाउन सकिन्छ दुश्मनलाई भन्दा साथी नजिक हुन्छ तपाईँ इन्टेलेक्चुअल हुनुहुन्छ बुझकी हुनुहुन्छ हाम्रोमा मैले एउटा चिज लिएर आएको छु तपाईँलाई कन्भिन्स गर्नु पऱ्यो तपाईँले बडो सिरियसली हेर्नुहुन्छ क्या मलाई मैले तपाईँलाई कन्भिन्स गर्नु पऱ्यो साथीलाई कन्भिन्स गर्नु सजिलो पर्छ क्या दुश्मनलाई भन्दा दुश्मन जहिले पनि अपोजिट हुन्छ दुश्मन भनेको दुश्मन हो मेरो कुनै पनि कुरा मन पराउँदैन दुश्मनले त्यसकारण नजिक यहीँ जरुरी छ यो दुश्मन हुँदैन खासमा
बनाइन्छ हैन किनकि किनकि अजय एडवर्ड जति पनि भनेथे कि जब दिल्ली जाँदाखेरि मनोज बगोटीला लिएर जान्छु भनेर त्यो पनि एउटा बात निस्केको थियो वार्ता वार्ता हैन उहाँले मिटिङको लागि भने सबैमा हजुर सोच्नु होला कर्तु मनोज बगोटीले सार्वजनिक गर्दिछ भारत लिएर जानु पर्छ भनेको थियो होला तर मलाई लिएर जाने भन्छ नि लाने किनारी क्रिएट गर्दिछ आफै के उनीहरुले तपाई चाहिँ एकदम रेडी हुनुहुन्छ जानको लागि दिल्ली जानुहुन्छ दिल्ली जानुहुन्छ तर त्यो लाग्छ कि कुरा दिनसँग उहाँलाई इमिटेसन नै थिएन केही थिएन त्यही पनि अब उहाँले पत्रकारलाई लिएर जान्छु म जान्छु त्यो गर्नु कहाँसम्म त्यो लाग्यो कि उहाँले एकदमै राम्रो हो त्यो चाहिँ दबाब हो ऊ आफ्नै दलहरूमाथि पनि सशङ्कित थियो जसकारण यसरी जनतालाई ढाँटेर झुक्काएर काम नगरौँ सब पारदर्शी गर्नुपर्छ भन्ने नेगेटिभ हो भन्ने मैले बुझेको थिएँ त्यतिखेर अहिले पनि म त्यसरी नै बुझ्छु जहाँसम्म अझ एडवर्टहरूको सभा छ अहिले जुन नयाँ पार्टी हाम्रो पार्टी भन्ने आइरहेछ यो हाम्रो पार्टीले तय गर्नुपर्छ सबभन्दा पहिला उसले के गर्ने छुट्टै राज्यको लागि पनि गर्ने पाहाडको लागि पनि गर्ने भने चाहिँ त्यो चाहिँ हावाको नेगेटिभ हो छुट्टै राज्यको लागि गर्नु लागि चाहिँ पाहाड के पनि गर्न सक्दैन त्यसको लागि एउटा राष्ट्रिय के अरे परिस्थिति तयार पार्नुपर्छ त्यसको लागि यिनीहरू गर्न सक्छ भने अँ म गर्न सक्छु भन्नु पऱ्यो गर्न सक्दैन भने म खालि पाहाडको लागि मात्रै गर्नुपर्छ भन्नु पऱ्यो दुईमा एक त भन्नु पऱ्यो जे सक्छ त्यो त भन्नु पऱ्यो तर जनतालाई ढाँट्नु भएन झुक्क्याउनु भएन अनि नेता चाहिँ प्रशासनमा बस्दैन हाम्रोमा चाहिँ समस्या के भयो भने विमल गुरुङ चाहिँ नेता थियो उसले त राजनीति गर्छ तर ऊ त प्रशासन त जान्दैन उसले तर ऊ के भयो जिटिएको प्रमुख भयो अनित थापा पनि त्यस्तै भयो विनय तामाङ पनि त्यस्तै भयो प्रशासक पनि उही शासनमा पनि उही राजनीतिमा पनि उही हुन्छ हुँदैन नि किनभने नलेज हुनुपर्छ प्रशासन चलाउनको लागि होइन त्यस्तै ब्युरोक्राटहरूको चरित्रहरू बुझ्नुपर्छ शासन प्रणालीका संयन्त्रहरू बुझ्नुपर्छ टेक्निकहरू बुझ्नुपर्छ होइन त्यो बुझ्ने मान्छे पढेको मान्छेहरू हामीसँग छ अनुभवी मानिसहरू छन् उनीहरूलाई त्यहाँ राखेर राम्रो व्यवस्था चलाउने हो अनि त्यो व्यवस्था चलाएपछि चाहिँ यी हामीले चलायो भने त्यो नेताले भन्यो नि होइन त्यस्तो चाहिँ गर्नुपर्ने थियो त्यस्तो गर्नुपर्ने थियो अब जहाँसम्म अझ एडवर्डको सवाल छ मलाई अहिले पनि डाउट छ मलाई नराम्रो चाहिँ लाग्दैन मलाई कुनै पनि नेता चाहिँ नराम्रो लाग्दैन सबैले केही न केही गर्छु भनेर सोचेको छ तर दुर्भाग्य के हो भने सबै नेताको पास छ उसले जति नै गर्छु भने पनि उसको पासले नै उसलाई रोकिदिन्छ क्या तपाईँको इतिहास छ क्या तपाईँलाई सत्ता हुन त गरेको छैन अब तपाईँले राम्रो गर्छु भन्यो भने कसरी विश्वास गर्नु मैले तपाईँलाई गर्छ कि त उसले त पहिला पनि चलाएको हो चलाउँदाखेरि त उसको त यस्तो यस्तो छ तपाईँले मोडल देखाउनु पऱ्यो नि त पहिला मेरोमा मोडल थिएन जस्तो थियो त्यस्तै चलाएँ त्यसरी त मैले गल्ती गरेर गरेछु सरी मैले म माफ माग्नुपर्छ मैले म त्यतिखेर ट्रेन थियो त्यस्तै चलेँ तर त्यसरी नचल्दो रहेछ म फेल भएँ तर अब म त्यसरी चलाउँदिनँ अब मसँग चाहिँ चलाउने मोडल यस्तो छ एउटा यो पनि आउँदैछ कि मुद्दा बोकेको भनेको पाहाडकै एउटा त्यही पार्टी भन्छ बिजेपीसँग एलायन्स हुने पार्टी नै भन्छ तपाईँलाई के लाग्छ त्यो होला बोकेकै होला मलाई त अविश्वास त लाग्दैन म त विश्वासै गर्छु उनीहरूले मुद्दा बोकेको होला है तर हामीले त मुद्दा बोकेको देख्नु पऱ्यो नीरज जिम्माले डोको बोकेको त देख्यौँ त हामीले त्यसरी मुद्दा बोकेको पनि देख्नु पऱ्यो क्या अँ यिनीहरूले बोकिरहेको छ नि मुद्दा त भन्नु पऱ्यो हामीले अहिलेसम्म बोकिरहेको उनीहरूले त भन्नु त भने चाहिँ बोकेको छ भनेर होइन हामीले देख्नु चाहिँ देखेको छैनौँ कहाँ बोकेको छ मुद्दा उनीहरूको बयान हो त त्यो हरेक राष्ट्रिय दलको विभिन्न किसिमको बयानहरू हुन्छ उसले जे पनि बयान दिन सक्छ जनतालाई भन्न सक्छ हामीले मुद्दा बोकिरहेछौँ भनेर तर जनता किनभने ऊ मिडिया मार्फत जनतामा पुग्छ जनता चाहिँ मिडिया मार्फत नेतामा पुग्न सक्दैन यो कमजोरी जे छ नि त्यसको फाइदा नेताले उठाउँछ नेता जहिले पनि जनताकोमा पुगिरहेको हुन्छ मिडिया मार्फत हरेक जनता चाहिँ नेताकोमा पुगेको छ जन उसले त्यो भनेपछि जनताकोमा कतिवटा प्रश्नहरू उत्पन्न भयो होला त्यो प्रश्न कहिले नेताकोमा पुगेको छ पुगेको छैन क्या त्यसकारण मिचिरहेको छ क्या नेताहरूले बोकेको छ भने चाहिँ बोकेको छ बोकेको छ कि छैन जनताले प्रश्न गर्यो भने कहीँ के उत्तर दिन्छ प्रश्न गर्नु पाएको छ जनताले कहीँ अन्तिम क्वेसन अब है
abo monos bogoti na monos bogoti abo lekha pani hunu bhaye kavita bhayeko kavita tapai chaliraheko chan euta journalist pani tapai le haina apnu black and white show thori ratru thulo haina madhyam bara apnu patrikarita pani dekhai rakhnu bhako cha he tara monos bogoti tapai le euta cooler man bhanne bhayeko euta mo abo politics ma pani aunu tapai ko ruchi rakhnu bhako cha politics pani aunchu bhanera euta ruchi pani chha bhanera tapai ko cha ra yo ruchi tapai jun politics cha tyo ke siddhant le aunu huncha ta Eura tabel bonu biar model, tapi ini tadi model dia haus, model dia haus, ena, mana ini tadi ganti alim, tidur cawan usah haus, ena, tapi sikit, eura tabel dia tadi model dia haus, soalnya, maju, mosai, ras nanti ma, ono, mosai, tapi mukul kisim kemana sih, pasti kemana sih, maju, malah cukup, cukup, oke, punya jantin nemu, justru udara ke lagi, kali pun gila bonyo, maju, dia tiga rumah dia support kan, kira, mana hari saya, मैले गोरखा सर्टिफिकेट बनाउनको लागि पुरा दुःख पाए त्यो भुटानको छेउबाट आएर गोजीमा पैसा पनि छैन दुःख गरेर आएर है होटलमा बसेर एउटा गोरखा सर्टिफिकेट लिएर गएको म कति खर्च भयो मेरो नयाँ ठाउँ बडो कुना कुनामा बडो समस्याहरू छ साह्रो गाह्रो छ यी जति पनि विश्रृङ्खलताहरू छन् अन्तर्विरोधहरू छन् त्यसलाई सामना गर्छु भनेर आउँछु होला म राजनीतिमा आएपछि ओके हैन मान्छेले जे जस्तो तरिकाले दुःख पाइराछ जसरी मैले दुःख पाए यसलाई सुगम बनाउनु पर्छ भनेर आउँछ होला म राजनीतिमा हैन सामान्य मान्छेले देखेका सपनाहरू कसले कसले पनि पूरा गर्न सक्दैन यिनीहरूको सपना पूरा गर्न सकिने किसिमको परिस्थिति निर्माण गर्नुपर्छ भनेर आउँछ होला म राजनीतिमा म राजनीतिमा म आमा मेरो आमा अहिले पनि 100 डेजमा हिँड्नुहुन्छ 100 डेजमा आमा हिँड्दाखेरि चाहिँ आधा मात्र पैसा पाउनुहुन्छ आधा चाहिँ कसले खाइदिन्छ होइन आमाले पुरा पैसा पाउनुपर्छ भनेर सोचेर राजनीतिमा आउँछु होला म होइन म यस्तै जहाँ असुविधाहरू छ त्यहाँ सुविधा हुनुपर्छ भनेर राजनीति गर्छु होला राजनीति गर्छु त्यस्तै गर्छु होला जस्तो लाग्छ किनभने अहिले त मैले राइटिङमा पनि त्यही गरेको छु पत्रकारिता पनि त्यही गरेको छु अभियसली राजनीति पनि म त्यही गर्छु होला त्यही गर्नुहुन्छ मुद्दा कुन चाहिँ मुद्दा जो मुद्दा बोकेर हिँडिरहेको छ त्यो त कुन चाहिँ मुद्दा हाम्रो आकाङ्क्षा कुन चाहिँ आकाङ्क्षा गोर्खाले गोर्खाको मुद्दा त छ नि यहाँसँग मैले भने त मैले लडाइँ गरेर सकिँदैन त म दार्जिलिङबाट लडेर गोर्खाल्यान्ड प्राप्त हुँदैन साथी त्यसको लागि यो राष्ट्रले युनिट बनाउनु म आयो भने त म कोसिस त गर्छु नि भ्रष्टाच होइन मेरो त सपनै त्यही हो नि राजनीतिमा आयो भने तपाईँ के कोही पार्टीसँगै मिलेर कि आफ्नो एउटा त्यही पनि भन्न सक्दिनँ स्वतन्त्र पार्टी अहिले म त्यही मैले खालि राजनीतिमा आउँछु भनेर सोचेको मात्रै हो म यो पार्टीसँग मिलेर काम गर्छु भनेर चाहिँ सोचेको छैन अच्छा भोलिको दिनमा अफर आयो भने एक्सेप्ट गर्नुहुन्छ हेरौँ परिस्थिति के हुन्छ मैले देखेका सपनाहरू पुरा गर्ने स्पेसहरू त्यहाँ हुन्छ भने होइन मैले गरेको डिजाइन मैले बोकेको रणनीति पुरा हुने स्पेसहरू त्यहाँ हुन्छ भने अभियसली पनि राजनीति गरिन्छ नि त्यहाँ गएर किन गरिँदैन ठिकै छ हामीले अब मनोज बोगटीलाई चाहिँ अब नेक्स्ट टाइम चाहिँ है आज चाहिँ हामीले एउटा लेखक र जर्नलिस्टको रूपमा हामीले वार्ता गरौँ नेक्स्ट टाइम चाहिँ एउटा पोलिटिसियनको रूपमा हामी सायद वार्ता गर्नु पाउँछौँ होला मनोज बोगटीसँग होइन होला होइन होला होइन होला त्यस्तो तपाईँ कतिसम्म पत्रकारिता कति लामो पत्रकारिता गर्नुहुन्छ आई डोन्ट नो होइन हुनसक्छ हामी पत्रकार पत्रकार गफ गरिरहेको हुन सक्छौँ होला समय छ राजनीतिमा समय छ तपाईँको म त सोचेको मात्रै सोचेको मात्रै हो थाहा भएको छैन अहिले म चाहिँ राजनीति चाहिँ गर्छु गर्नुहुन्छ तर सोचे फ्युचर हो तर फ्युचर प्लानिङ हो तर थाहा चाहिँ भएको छैन म गर्छु भनेर चालिस वर्ष त पुगेँ समय छ राजनीति गर्ने समय छ होइन राजनीति मैले देशलाई बुझिसक्नु छ पार्टीहरूको नेचरलाई बुझिसक्नु छ स्टेटको मेकानिजमलाई बुझिसक्नु छ हाम्रै सोसियो साइकोलोजी बुझिसक्नु छ होइन देशको राजनीतिको वेभ छिचोलिसक्नु छ धेरैभन्दा पनि धेरै विषयवस्तुमा ज्ञान आर्जन गर्नु बाँकी नै छ टेक्निकल कुराहरूदेखि लिएर संविधानका कुराहरूदेखि लिएर शासन सत्ताका यस्ता मसिना मसिना टेक्निकल कुराहरूदेखि लिएर इत्यादि कुराहरू मैले अध्ययन गर्न बाँकी छ किनभने राजनीतिमा आइसकेपछि
सबै कुरा एप्लाई गर्नुपर्छ होला ओके त्यो अध्ययन जरुरी छ अभिस्ने है किनकि अहिले जति पनि राजनीतिकमा त्यो अध्ययनको कमीले कारणले गर्दाखेरि सायद हाम्रो तपाईले कसैलाई सोध्नु भयो भने कुनै पनि नेतालाई हाम्रो इतिहास सोध्नु भयो भने पनि म थाहा छ उनीले जवाफ दिन सक्दैन सक्दैन तपाईले सोध्नुस् न फलाना फलाना लेखक चिन्नुहुन्छ उसले कुन चाहिँ किताब लेखेको छ कसैले बताउन सक्दैन फलाना फलाना फलानाको फिल्म हेर्नु भएको छ सोध्नुस् न बताउन सक्दैन उसले हैन फलाना फलाना संगीतकार त देख्नु भएको छ उसको यस्तो गीत छ थाहा छ त होला भनेपछि संगीतमा उसले कसरी काम गर्छ होला फिल्ममा कसरी काम गर्छ होला उसले साहित्यमा कसरी काम गर्छ होला भोलि त्यसको लागि त स्टडी हुनु पऱ्यो नि त पाहाड जर्नलिजम किन यस्तो हुँदैछ जर्नलिजम जिटिएमा जर्नलिजमको बारेमा पनि छ स्पेस त्यहाँ के भनिएको छ भने यहाँको व्यवस्थाले यहाँको जर्नलिजम लोकल जर्नलिजमलाई व्यवस्थापन गर्न सकिन्छ भनेको छ जिटिएमा छ कहाँ एप्लाई गरेको छैन साहित्य एकाडेमीले वर्षमा 1,00,000 रुपियाँको पुरस्कार दिन्छ अनुवाद गरिदिन्छ युवालाई दिन्छ ठुलोलाई दिन्छ जिटिएले 5,00,000 पुरस्कार दिन सक्दैन एउटा किताबमा दिएको छ दिएको छैन साहित्य अकादमीले ठुल्ठुलो जर्नलहरू प्रकाशित गर्छ जिटिएमा जर्नल प्रकाशित गर्ने अवसर पनि छ गरेको छ गरेको छैन चियाबारीको स्टडी कसले गरेको छ अनि कहीँ केही कसरी केही गरेको छैन हामीले चियाबारीको स्टडी नगरिकन फेरिदेखि टुप्पासम्म त्यस्तो तरिकाहरू मार्केटिङकै इन्टरनेसनल मार्केटिङको वे अफ त्यो सबै कुरा नबुझिकन हामीले यी श्रमिकहरूको बारेमा कसरी लड्न सक्छौँ श्रमिकहरूको लागि ऐनमा के छ त्यो ऐनको लागि हामीले कहाँ कहाँ कसरी लड्न सक्छ भनेर बाटोहरू नकेलाइकन कसरी बोल्न सक्छौँ खालि सरकारसँग संवाद गरेर मात्रै गर्न सक्छौँ र सक्दैन नि टेक्निकल कुरा मलाई थाहा भएन त म सरकारलाई चाल्न सक्छु होइन तपाईँको पेज कस कहाँ खुस्काउनुपर्छ म मलाई त्यो तरिका थाहा छ भने हाम्रो त यो तरिका चिज किन गर्दैन यदि इलिगल हुन सक्नु पऱ्यो नि त्यो अध्ययन छैन त्यो अध्ययन छैन कमसेकम पनि त्यसरी चाहिँ आउँछ होला मनोजको विद्यार्थी आयो भने फुल्ली प्लानिङमा एउटा प्रपर अध्ययन गरेर नै आउनेछन् पोलिटिक्समा पक्का ताकि भविष्य चाहिँ राम्रो होस् पहाडको जनताको पनि भविष्य अध्ययन गर्दिनँ होला म त म मेरो फेरिमा भएको जति सबलाई अध्ययन गराउँछ होला जस्तो लाग्छ किनभने त्यो किसिमको राजनैतिक अर्गनाइजेसनको सेटअप अहिलेसम्म मैले देखेको छैन एकअर्कामा संवाद पनि हुँदैन नेताहरूको तपाईँले देख्नु भएको छ मलाई राम्रोसँगले विनय ता अनित थापा र अमर लामा बसेर संवाद गर्छ जस्तो लाग्दैन ताक मार्दैन उनीहरू योजना बनाउँदैन डिस्कस गर्दैन कमजोरीहरू के लाउँदैन तिमीको कमजोरी यस्तो भयो तिमीले यस्तो किन भन्यो यस्तो भन्नु गलत हो यस्तो भन्नु हुँदैन हाम्रो त अहिलेसम्म पार्टीको के भन्छ संविधान त जारी भएको छैन अझैबाट संविधान जारी गर्नुपर्छ विनय तामाङले पनि आफ्नो संविधान के अरे अनित थापाले पनि संविधान जारी गर्नुपर्छ संविधान तपाईँको हातमा हुनुपर्छ स्वराज्य तपाईँकोमा अनित थापाको पार्टीको संविधान हातमा छ भने त्यो संविधान मार्फत तिनीहरूले काम गरे कि गरेन अमलाउन सकिन्छ अनि अहिलेसम्म यो टेक्निकल कुराहरूमा सब मनोज बुगेटी है अब होइन अब एउटा पत्रकारिता भन्दाखेरि एउटा हाम्रो लेसन पनि छ होइन पत्रकारिता र हामी चाहन्छौँ कि तपाईँ अगर राजनीति गर्यो भने चाहिँ एउटा हामीलाई पनि एउटा प्राउड फिल होस् कि एउटा पत्रकारिता फिल्ड भएर गएर राजनीति गरेको छन् भनेर यो सुन्न नपरोस् कि अब पत्रकारिता भएर तपाईँले चाहिँ अब अहिले नै तत्कालै सोचिराख्नु भएको छ भने त तपाईँको गल्ती हुन्छ होइन अब तपाईँले खुलासा गरे हाम्रो एउटा अध्ययन गर्नुहुन्छ स्टडी गर्नुहुन्छ स्टडी गर्नुको बादमै तपाईँले चाहिँ अब होइन यसमा चाहिँ पाइलट बाँकी नै छ राजनीतिमा जानु अघि जान्छु तर म पक्कै जान्छु पक्कै जानुहुन्छ ठिकै छ धेरै धन्यवाद है हामीले समय दिनुभयो है धेरै कुराहरू खुसी लाग्यो थ्याङ्क यू तपाईँलाई